स्थानीय तहको गठन बारे धारणा बनाउँदै नेपाली कांग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना। पुनर्संरचना यो स्थानीय निकायको सीमाङ्कनको बारेमा यतिखेर निकै नै चर्चा भइरहेको छ र जुन आयोगले बनाएको जुन एउटा खाका तयार गरेको छ यसप्रति प्रमुख प्रतिपक्षी दलहरू अथवा प्रमुख दल र बिचमा यसको असन्तुष्टि देखिएको छ र सत्तामा रहेको यसभन्दा अगाडि सत्तामा रहेको नेकपा एमालेको नेतृत्वमा बनेको आयोग अथवा त्यो बेलामा बनेको आयोगले जुन 365 सीमाङ्कन गर्यो स्थानीय तहको त्यसको लागि अहिले नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा दल आबद्ध नेताहरूले यसको विरोध गर्दै आएका छन् र यो 565 सङ्ख्या कम भयो र झनै जटिल बन्दै गयो र यो झनै यसले चाहिँ स्थानीय तहमा अधिकारको नाममा झनै जनतालाई समस्या त दिँदैन भनेर विभिन्न आशा र विभिन्न आशंकामा यसको बारेमा चाहिँ टिक्का टिप्पणी भइरहेको छ। यतातिर आयोगले यसको आशा प्रकट गरेको छ भने अर्कोतिर यसले चाहिँ झनै समस्या दिन्छ। स्थानीय तहको जुन एउटा संरचना खाका बनाइएको छ यो खाकाले अर्को किसिमको समस्या दिन्छ भनेर अहिले दलहरू बिच नै यसको एउटा विवाद देखिएको छ र नेकपा एमालेको धारणा भिन्दै छ, त्यसै गरी नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाको धारणा अर्को छ र यो आयोग नै खारेज गर्नुपर्छ र आयोगले झनै जटिलता थपिदियो र स्थानीय तहको अधिकार प्रत्यावर्तन गर्नको लागि र स्थानीय तहमा अथवा स्थानीय तहमा कुन ढङ्गको एउटा व्यवस्थापन गर्ने र पुनर्संरचनामा जाँदाखेरि यसले चाहिँ कस्तो किसिमको हुनुपर्छ स्थानीय तहको खाका भनेर जुन एउटा आयोगले तयार गरेको छ त्यसमा चाहिँ प्रमुख राजनीतिक दलहरू बिच नै विवाद देखिएको छ र आजको हाम्रो विषय उठान पनि त्यही नै रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना र यसले चाहिँ संघीयता कार्यान्वयनमा कस्तो समस्या दिन्छ अथवा यसले झनै समस्या त दिँदैन भनेर विभिन्न कोणबाट विभिन्न दृष्टिकोणबाट यसको चाहिँ विचार विश्लेषण भइरहेका छन् र टिप्पणीहरू पनि भइरहेका छन्। त्यसकारण आज हामी यसै विषयलाई आजको सन्दर्भको रूपमा विषय उठान गरेका छौँ र आजको सन्दर्भमा हामीले स्थानीय निकाय कस्तो बन्नुपर्छ र जनतालाई जसरी चाहिँ सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचनामा र प्रदेशको खाकामा हामी गइसकेपछि चाहिँ स्थानीय तहमा तल्लो स्तरका जनतालाई धेरैभन्दा धेरै अधिकार र सर्वसुलभ रूपमा दिनुपर्छ र उनीहरूले जुन यसभन्दा अगाडि रोल्पा रुकुमका मान्छेहरू कुनै पनि परियोजना अथवा कुनै पनि विकासिक गतिविधिलाई पूर्णता दिनु पर्यो भने राजधानी नै सिंहदरबार नै आइपुग्नुपर्ने जुन किसिमको एउटा हाम्रो केन्द्रीकृत शासन प्रणाली छ त्यसलाई चाहिँ विकेन्द्रीकरणमा जाँदाखेरि कस्तो हुनुपर्छ भन्ने विषय अहिले जुन संहितामा गइसकेपछि अहिले बहस छ र यसलाई चाहिँ स्थानीय तहमा हामी गाउँपालिका नगरपालिका त्यसरी केन्द्र शासन कस्तो हुनुपर्छ भन्ने अहिले यो अहिले बहसको विषय भएको छ र त्यो किसिमको खाका पनि तयार हुँदैछ र त्यसकारण अहिले यस विषयमा प्रमुख राजनीतिक दलहरू एकातिर छन् र आयोगको प्रतिवेदन आयोगले एउटा सामान्य खाका तयार पारेको छ र यो स्थानीय तहको संरचनाको बारेमा त्यसमा चाहिँ आयोगको प्रतिवेदन फरक देखिएको छ र प्रमुख राजनीतिक दलहरूको विचार फरक देखिएको छ। त्यसकारण यो आयोगले तयार पारेको प्रतिवेदन नै अथवा यो खाका नै लागू हुन्छ कि हुँदैन र यसले मूर्त रूप पाउँछ कि पाउँदैन भनेर अहिले विभिन्न किसिमका विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। यिनै सन्दर्भ किन पेचिलो बन्दैछ र यसले झनै सङ्घीयता कार्यान्वयनमा झनै समस्या त दिँदैन दलहरू बिच यो विवाद देखिएपछि भनेर हामी आज यिनै सन्दर्भलाई तपाईँमा प्रस्तुत गर्दैछौँ र यो सन्दर्भ रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना सीमाङ्कनको विषय किन यसरी जटिल बन्दै गएको छ, प्रमुख राजनीतिक दलहरूमा किन भिन्न भिन्न किसिमको मत देखिएको छ र त्यसको लागि समस्या समाधानको लागि के गर्नु पर्ला र त्यो सँगसँगै आयोगको प्रतिवेदनलाई अब समय अनुकूल र दलहरूको पनि विचार मिल्ने गरी कसरी नै यसलाई अगाडि लैजानुपर्छ र यसलाई अन्तिम रूप दिनुपर्छ भनेर अहिले जुन किसिमको एउटा बहस भइरहेछ आज हामी त्यही सन्दर्भलाई उठाएर यो कार्यक्रम तयार गर्दैछौँ र हाम्रो आजको विषय उठान पनि त्यही नै रहेको छ र यो सँगसँगै आयोगमा कुनै राजनीति रङ त देखिएको छैन। एमालेको अथवा एमाले अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको पालामा भएको जुन एउटा आयोग गठन भयो स्थानीय तहको पुनर्संरचना तथा सीमाङ्कनको विषयमा त्यसमा चाहिँ अलिकत राजनीतिक रङ त लागेन भनेर पनि नेपाली कङ्ग्रेस नेकपा एमाले बाहेक दलहरू नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले त्यो आशंका गरेका छन् भने मधेसी मोर्चाले चाहिँ यसमा ठाडै विरोध गरेको छ र यो हामीहरूलाई मान्य
हुने छैन र यसमा चाहिँ यो आयोगले तयार पारेको खाका का हामीलाई मान्ने हुने छैन र यो सर्वोपरि हुने छैन भनेर उनीहरूले आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्था छ। त्यो सँगसँगै यसमा चाहिँ जति संख्या यो 565 जुन स्थानीय तहको एउटा संरचना बनाउने खाका तयार पारिएको छ यसमा चाहिँ यो संख्या कम भयो। यसले चाहिँ अब जुन स्थानीय तहमा स्थानीय तहका जनताले आफ्नो अधिकार घर छेउमै पाउनुपर्छ र आफ्नो सम्पूर्ण सरकारी काम कारबाहीहरू घर छेउमै पाउनुपर्छ भन्ने जुन किसिमको एउटा चाहिँ यो हामी संघीयतामा जाँदाखेरि जुन खाका हाम्रो सोच बनेको छ त्यसमा चाहिँ झनै जटिल बन्छ। र जस्तो कि ताप्लेजुङमाको एउटा कुनै ठाउँमा जुन अहिले ताप्लेजुङको सदरमुकाममा अहिले जुन स्थानीय जनताले अथवा त्यहाँका जनताले सरकारी काम कारबाहीहरू गर्दै आएका छन् त्यो चाहिँ अहिले झनै टाढा हुने र यो संघीयतामा गइसकेपछि यो जुन खाका तयार भइरहेको छ यो खाकाले चाहिँ झनै नै समस्या पार्छ र अझै कुनै पनि सरकारी कामको लागि एक दुई घन्टा हिँडेर पुग्ने ठाउँमा थियो अहिले जुन देखिएको छ अथवा दूर अथवा धेरै 4-5 घन्टा पुगेर अथवा एक दिनै बास नै बस्नुपर्ने त अवस्था आउँदैन भनेर पनि यहाँ अहिले तल्लो लेभलमा त्यो किसिमको बहस पनि भइरहेको छ। आजको हामीले त्यही सन्दर्भलाई उठाएर यो स्थानीय तहको संरचना कस्तो हुनुपर्छ र पुनः संरचना जुन गर्दाखेरि कसरी गरिनुपर्छ त्यसको मापदण्ड के छ अन्तर्राष्ट्रिय मापदण्डहरू के छन् छिमेकी मुलुकहरूको पनि मापदण्ड कस्तो छ र उनीहरूले कसरी यसलाई कार्यान्वयन गरिरहेका छन् भन्ने विषयमा पनि अहिले महत्त्वपूर्ण रहेको छ र त्यसलाई पनि आजको हामीले सन्दर्भ रूपमा उठाएका हौँ। र त्यसकारण अहिले विवादभन्दा पनि हामीसँग समय निकै कम छ, संघीयता कार्यान्वयनका लागि हामीसँग समस्या त जति समय छ त्यो सँगसँगै समय पनि उत्ति नै कम छ। त्यसकारण दलहरूले यसलाई विवादलाई लम्ब्याउनुभन्दा पनि छुट्याएर विवादलाई धेरैभन्दा धेरै यसलाई चाहिँ छुट्याउने प्रयास गरेर यसलाई छिटो चुस्त दुरुस्त रूपमा र हाम्रो हिमाल पहाड तराई जुन किसिमको भौगोलिक संरचना र जुन भूपरिवेष्टिक राष्ट्रको हाम्रो यो भौगोलिक संरचना जस्तो किसिमको छ कतै पहाड कतै हिमाल कतै तराई छ त्यसलाई पनि हेरेर जनसङ्ख्या र भूगोलको आधारमा र जनघनत्वको आधारमा स्थानीय तहको पुनर्संरचना गर्नुपर्छ भन्ने माग जुन उठेको छ त्यसलाई नै आयोगले अलिकति सिरोपरि नगरेको हो कि भन्ने अहिले सत्तारूढ दल अहिले सत्तामा रहेका नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र यो सरकारलाई साथ दिएका मधेसी मोर्चाले पनि त्यो किसिमको आशंका गरेको अवस्था छ भने नेकपा एमाले चाहिँ यसलाई चाहिँ यो समय सान्दर्भिक र समय अनुकूल भएको भनेर विचार विश्लेषण अथवा त्यो किसिमको दृष्टिकोण र अभिव्यक्ति दिँदै आएका छन् ती दलका नेताले। त्यसकारण आज हामी यसको वास्तविकता के हो र यसमा चाहिँ जसले अहिले त्यो ठाउँमा नेतृत्व गर्दै आएका छन् अथवा स्थानीय तहमा जिल्ला तहमा जस जसले नेतृत्व गर्दै आएका छन् तिनीहरूको पनि आज हामी विचार राख्दैछौँ तपाईँको माझ र त्यहाँका जनताले के भन्छन् र त्यहाँका जनताहरूको आवश्यकता के छ त्यो अथवा उनीहरूलाई कुन अनुकूलको कस्तो खालको हुनुपर्छ स्थानीय तहको उनीहरूको पनि मत हामी लिने प्रयास गर्दैछौँ। अहिले पनि पालो भएको छ स्थानीय तहको पुनर्संरचना गर्दा कुन धारणा कुन अवधारणालाई चाहिँ अवलम्बन गर्नुपर्छ र कसरी यो कुन तरिकाले स्थानीय तहको पुनर्संरचना गर्दाखेरि चाहिँ आम नागरिकले सर्वसुलभ रूपमा आफ्नो अधिकार घर छेउमै पाएको प्रत्याभूति गर्छन् भनेर हामीले रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट पछि पुनः आउनेछौँ। आजको सन्दर्भ हेर्दै गर्नुहोला। स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ। विशेष संरक्षित वा स्वायत्त क्षेत्र र गाउँ र नगरपालिकाले पाएका संवैधानिक अधिकार कार्यान्वयनका लागि बलियो संयन्त्र चाहिन्छ। स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्न सरकारले 1 चैत 2072 गठन गरेको आयोगले आफ्नो कार्यनिर्देश शर्त र मापदण्ड सरकारबाट स्वीकृत गराएर काम गरिरहेको छ। सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य पुनर्संरचना हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार स्थानीय तहतर्फ गाउँपालिका नगरपालिका र जिल्लासभा तथा सामाजिक सांस्कृतिक आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। 1 वर्षको लागि पूर्व सचिव बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले यी इकाइहरूको सङ्ख्या र सिमाना निर्धारण गर्नेछ। संविधान लागू भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोग सरकारले संवैधानिक समयसीमा काट्नुभन्दा 2 दिन अघि मात्र गठन गरेको थियो। प्रदेशको सीमा निर्धारणका क्रममा विभाजित हुन सक्ने बाहेकका जिल्लाहरू यथावत रहने भएकाले आयोगले स्थानीय तह अन्तर्गतका गाउँपालिका नगरपालिका विशेष संरक्षित वा स्वायत्त क्षेत्रको मात्रै निर्कुल गर्नेछ। आयोगले पाएको कार्यादेश अनुसार
जिल्ला सदरमुकाम र इलाका स्तरमा राजनैतिक दल स्थानीय निकायका प्रतिनिधि र कर्मचारी अन्य सरकारवालासँग पारदर्शी छलफल चलाउनेछ। त्यसमा आयोगलाई स्थानीय विकास अधिकारीको संयोजकत्वमा गठन हुने स्थानीय प्राविधिक सहयोग समितिले सघाउनेछन्। आयोगका अध्यक्ष पौडेलले जनताले उच्चतम सेवा पाउन सक्ने गरी स्थानीय संरचनाहरू बनाउने बताउँदै आउनु भएको छ। स्थानीय तहको मोटामोटी खाका संविधानमै छ। संविधानको धारा 56 स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गरिने व्यवस्था छ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिका व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभाले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। गाउँपालिका र नगरपालिकाहरूको समन्वय जिल्ला सभाले गर्नेछ। सरकारले आयुका लागि तोकेको मापदण्डमा पनि स्थानीय तहको एउटा स्वरूप देखिन्छ। आयोगले अहिले कायम गाविस संख्या घटाउन तथा नगरपालिकाको संख्या बढाउन सिफारिस गर्ने मापदण्डमा उल्लेख छ। त्यसो गर्दा स्थानीय तहको संख्या अहिले कायम गाविस र नगरपालिकाको 1/4 कम हुनेछ। पुनर्संरचना पछिको गाउँपालिका र नगरपालिकाको क्षेत्रफल तथा जनसङ्ख्याको आकार ठुलो हुनेछ। सेवा प्रवाह र जनसहभागिता सहितको विकास कार्य वडा तहबाट सञ्चालन हुनेछ। पुनर्संरचना पछिको गाउँपालिकामा भूगोल जनसङ्ख्या र जनघनत्वका आधारमा 5-21 हुनेछन् भने नगरपालिका उप र महानगरपालिका समेतमा 9-35 हुनेछन्। आयोगले अहिले कायम जिल्ला र प्रदेश सीमा परिवर्तन नगरे पनि गाविस र नगरपालिका गाभ्न र छुट्याउन सक्नेछ। त्यस क्रममा मर्ज समेत हुने वडाहरूलाई आयोगले सेवा केन्द्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्नेछ। पुनर्संरचनापछि कायम हुने गाउँपालिका वा नगरपालिकाहरूलाई नै जनसङ्ख्याको पर्याप्तता र पहिचान गरिएका जाति जनजाति समुदायलाई समेट्ने गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरिनेछ। आयोगले आर्थिक सामाजिक रूपमा अति पछि परेका समुदाय र भौगोलिक रूपमा दुर्गम क्षेत्र समेटेर विशेष संरचनाको रूपमा प्रस्ताव गर्नेछ। त्यस्तै कुनै जिल्लाको कुनै भाग भेग वा क्षेत्रमा अल्पसङ्ख्यक लोपोन्मुख र अति सीमान्तकृत जाति समुदाय र सांस्कृतिक क्षेत्र भएमा सो समिति गठन हुने स्थानीय तहलाई संरक्षित क्षेत्रको रूपमा प्रस्ताव गर्नेछ। आयोगले कुनै जिल्लाको कुनै भाग वा क्षेत्रमा भाषिक सांस्कृतिक बाहुल्य भएका समुदायलाई समेटी स्वायत्त क्षेत्र प्रस्ताव गर्नेछ। स्थानीय तहले स्थानीय कर नगर प्रहरी एफएम रेडियो माध्यमिक शिक्षा खानेपानी साना जलविद्युत वैकल्पिक ऊर्जा लगायत 22 अधिकार उपभोग गर्न सक्ने संवैधानिक व्यवस्था छ। यी अधिकार उपभोगको लागि आवश्यक पर्ने कानुन बनाउन सक्ने अधिकार पनि स्थानीय तहलाई छ। गाउँ र नगरसभाले त्यस्ता कानुन बनाउनेछन्। पहिले स्थानीय निकायले केन्द्रले कानुन बनाएपछि वा केन्द्रले हस्तान्तरण गरेपछि मात्र अधिकार पाउँथे। संविधानले नै सूचीकृत गरिदिएका यी अधिकार प्रदेश वा केन्द्रले फिर्ता लिन वा थिचोमिचो गर्न पाउँदैनन्। स्थानीय तहका लागि संविधानद्वारा सूचीकृत यी अधिकार पहिले जिल्लाले उपभोग गरे सरह वा त्योभन्दा माथिका छन्। अब कृषि शिक्षा लगायतका सेवा गाउँपालिका र नगरपालिकाको वडा तहबाट प्रभाव हुनेछ। गाउँसभा र नगरसभाले त कानुन बनाउने अधिकार पनि पाएका छन्। यी अधिकार कार्यान्वयनका लागि ठुला र बलिया संयन्त्र चाहिने स्थानीय तहको सीमा र सङ्ख्या निर्धारण आयोगका अध्यक्ष पौडेल बताउनुहुन्छ। यी सेवा प्रवाहका लागि गाउँपालिकामा कम्तीमा उपसचिवको नेतृत्वमा 60 जति कर्मचारी आवश्यक पर्ने आयोगको आकलन छ। स्थानीय तहको नयाँ सीमा सङ्ख्या निर्धारण गर्ने प्रयासले हाल कायम स्थानीय निकायको निर्वाचनमा बाधा पार्दैन। 14 जनप्रतिनिधिविहीन भएर भ्रष्टाचार अनियमितताका अखडा बनेका स्थानीय निकायबाट जनताले सेवा पाउन सकेका छैनन्। संविधानको धारा 303 स्थानीय तहको सीमा सङ्ख्या निर्धारण र निर्वाचन नभएसम्मका लागि पुराना स्थानीय निकायका पदाधिकारीको निर्वाचन गर्न सकिने व्यवस्था छ। अहिले जीविस नगरपालिका र गाविसहरू स्थानीय विकास मन्त्रालयको शाखा कार्यालय जस्तो भएका छन्। जनप्रतिनिधि भए तिनले आफ्नो क्षेत्रको खानेपानी शिक्षा स्वास्थ्य कृषि जलविद्युत वातावरण भन्सार सबै निकायको अनुगमनका साथै सेवा प्रवाह गर्थे। अन्य निकायबाट हुने काममा गुणस्तर नियन्त्रण पनि हुन्थ्यो। स्थानीय विकास मन्त्रालय र विभिन्न दात्री संस्थाले निकायले हरेक जसो प्रतिवेदनहरूले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा जनताले भोग्नु परेको समस्याबारे औँल्याएका छन्। जीविसहरूले गाविस फर्कन सचिवहरूलाई गरेको ताकेता केवल कागजको नाश साबित भएको छ। गाविस कार्यालयमा सचिव नहुँदा पञ्जीकरण सेवादेखि सामाजिक सुरक्षा भत्ता वितरणसम्ममा समस्या भएको छ। गाविसहरूमा वडा नागरिक मञ्च मार्फत योजना तर्जुमा प्रक्रियाको अभ्यास हुँदै आए पनि आर्थिक वर्ष 2071-72 स्थानीय विकासका आयोजनाहरू सहभागितामूलक भएनन्। त्यो अवस्थामा योजना स्रोत परिचालन र व्यवस्थापनमा कार्यविधिको पालना हुने कुरै भएन। धेरै गाविस न्यूनतम शर्त मापन र कार्य सम्पादन मापनमा असफल हुँदा 20% अनुदान कटौती भएको छ।
लक्षित वर्गलाई बजेट विनियोजन, सार्वजनिक सुनवाई, सामाजिक र सार्वजनिक लेखा परीक्षण जस्ता राम्रा अभ्यास सुरु गरिएको छ। यद्यपि कतिपय ठाउँमा तिनको कार्यान्वयन सन्तोषजनक छैन, जस्तो लक्षित वर्गलाई बजेट विनियोजन गर्ने तर अर्कै काममा खर्च गर्ने प्रवृत्ति छ। महिलाका लागि छुट्याइएको बजेट, अनमिलाइ र बालबालिकाका लागि छुट्याइएको बजेट, शिक्षकलाई तलब खुवाउन खर्च गरिएको प्रतिवेदनले औँल्याएको छ। अधिकांश गाविसले खर्चको विवरण आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिकीकरण गर्नुपर्ने प्रावधान पालना गरेका छैनन्। पेस्के फर्स्योटमा पनि त्यही समस्या रहेको प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2072 अनुसार पनि देशैभरका सरकारी कार्यालयको फर्स्योट गर्न बाँकी रकमको करिब आधा स्थानीय निकायको छ। अहिले संक्रमणकालीन अवस्थाका स्थानीय निकायमा उपलब्ध संगठनात्मक र प्राविधिक क्षमता अनुसार उनीहरूले काम गर्दै आएको भए पनि त्यस्तो क्षमता बढाउनु पर्ने, जन्मदेखि मृत्युसम्मका कार्यसँग सम्बन्धित अभिलेख राख्ने जिम्मेवारीका निकायको सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने पनि सुझाव छ। अहिले स्थानीय निकायमा भइरहेका राम्रो अभ्यासलाई सङ्घीय संरचनाका स्थानीय तहमा पनि लागू गर्नुपर्ने सुझाव छ। स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर, दलीय तयारी अर्कैतिर, कसरी होला पुनर्संरचना? आजको सन्दर्भ स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर, दलीय तयारी अर्कैतिर, कसरी होला पुनर्संरचना? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको हाम्रो विषय उठान रहेको छ स्थानीय तहको पुनर्संरचना कस्तो हुनुपर्छ। जुन किसिमको अन्यल देखिएको छ अहिले स्थानीय तहमा धेरैभन्दा धेरै अधिकार प्रत्याभूति दिनको लागि अथवा यो विकेन्द्रीकरणको लागि जुन किसिमको एउटा संरचना तयार गरिँदैछ र हामी संघीयतामा जाँदाखेरि नि त्यसको लागि चाहिँ अहिले जुन स्थानीय तहको सिमाना तथा सङ्ख्या निर्धारणको लागि जुन आयोग गठन भएको छ त्यसले 565 स्थानीय तहको प्रस्ताव गरेको छ। यस सन्दर्भमा प्रमुख राजनीतिक दलहरू बिच नै फरक फरक धारणा देखिएको छ र आयोगप्रति नै नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा आबद्ध दलले यसमा चाहिँ आशंका व्यक्त गरेका छन् भने नेकपा एमाले यसलाई ठिक ठिकै भनेर प्रतिक्रिया दिएको अवस्था छ। त्यस कारणले स्थानीय तहको पुनर्संरचना गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अधिकार दिनुपर्छ भनेर जुन राज्यको पुनर्संरचना गरिँदैछ त्यसको लागि चाहिँ अहिले जुन किसिमको खाका तयार पारिँदैछ त्यसमा चाहिँ अहिले आशंकाको दृष्टिकोणबाट हेरिएको छ र यो त्यति व्यवहारिक छैन र जुन अहिले स्थानीय तहको सरकारी काम कारबाहीको लागि जति नजिकबाट जुन काम हुनु पर्यो त्यो धेरै टाढा पुग्ने, त्यहाँका स्थानीय तहका सरकारी कार्यहरू धेरै टाढा पुग्ने र स्थानीय तहमा त्यो अधिकार प्राप्त गर्नलाई अथवा स्थानीय तहका स्थानीय जनताहरूले चाहिँ नजिकै घर दैलोमा जुन किसिमको सरकारी काम कारवाही हुन पाउनुपर्छ भनेर यो अहिले संरचना अहिले हामी तयार गर्दैछौँ, त्यो नदेखेर टाढा पुग्ने जुन कुनै समय रोल्पाको कुनै पनि विकासको गतिविधि सिंहदरबार आइपुग्नु पर्ने जुन किसिमको बाध्यता छ अहिले त्यस्तै किसिमको यो आयोगको संरचनाले जुन किसिमको एउटा पुनर्संरचनाको एउटा खाका तयार पारेको छ त्यसले पनि त्यस्तै किसिमको संरचना तयार पारेले झनै समस्या त दिँदैन भनेर अहिले विभिन्न कोणबाट यसको बहस छलफल र दृष्टिकोण प्रतिक्रियाहरू आउने क्रम जारी नै छ। त्यसकारण अबको यो बहस आजको हाम्रो मुख्य बहस पनि स्थानीय तहको संरचना कस्तो हुनुपर्छ र कति व्यवहारिक हुनुपर्छ र कति स्थानीय जनताले छिटो र छरितो रूपमा स्थानीय तहमै आफ्नो काम कारबाहीहरू र सरकारी काम कारबाहीहरू छिटो छरितोबाट पाउनुपर्छ भन्ने जुन किसिमको अवधारणाका साथ अगाडि बढ्ने प्रयास गरिएको छ संहिताको मार्फतबाट, तर त्यो संरचना अनुसार जुन संहिताको अवधारणा अनुसार स्थानीय तहको पुनर्संरचना गर्दाखेरि चाहिँ त्यो देखिएन र त्यो आयोगले तयार पारेको यो सामान्य खाका पनि त्यो किसिमको भएन भनेर अहिले विभिन्न किसिमबाट आफ्नो ढङ्गको प्रतिक्रिया र दृष्टिकोणहरू आउने क्रम जारी छ। त्यसकारण अब कस्तो हुनुपर्छ यस विषयमा नेपाली कङ्ग्रेस एउटा बहस
विभिन्न जिल्ला आफ्ना सभापतिहरूसँग छलफल प्रारम्भ गरेको छ, यसलाई सकारात्मक रूपमा लिएको छ, किनकि अब छिटोभन्दा छिटो यसको यसलाई टुङ्ग्याउनुपर्छ। हामीसँग तिनवटा निर्वाचन गर्नुपर्ने दायित्व पनि छ, स्थानीय तहको त्यसै गरी प्रदेशको र केन्द्रको निर्वाचन गर्नुपर्ने पनि दायित्व छ। समय थोरै छ र यो समय बिचमा तर सरकार परिवर्तनको यो चलखेल र अथवा यो सरकार विघटनका कारणले गर्दाखेरि झनै यसमा समस्या त आउँदैन भनेर अथवा संहिता कार्यान्वयन अथवा विभिन्न यो संहितामा गइसकेपछि संविधान जारी भइसकेपछि यो ऐन बनाउनु पर्ने जुन प्रावधान छ त्यसमा चाहिँ समय नपुग्ला कि भन्ने पनि एक किसिमको आशंका छ। त्यस सँगसँगै यो पुनर्संरचनाको विषय आज यो स्थानीय तहको त्यसले पनि एउटा एक किसिमको चाहिँ मनमुटाव ल्याएपछि अब कस्तो हुनुपर्छ भन्ने विषय अझ गहकिलो ढङ्गले चाहिँ छलफल प्रारम्भ गर्नुपर्छ भन्ने अहिले सबैतिरबाट त्यो जोड भइरहेको अवस्थामा जुन नेपाली कङ्ग्रेसले पनि छलफललाई प्रारम्भ दिएको छ, यिनै सन्दर्भलाई आज हामीले कुराकानीको विषयवस्तु बनाएका छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस धुराका सभापति कर्णमल, त्यसै गरी नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रजाक र त्यसै गरी नेपाली कङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बराल हुन्छ हामीसँग। यहाँहरू तिनैजनालाई स्वागत छ। म दूरदराजबाट सुरु गर्छु, डडेलधुराबाट। जुन किसिमको एउटा हामी केन्द्रीकृत शासन प्रणाली अन्तर्गत रहेर अहिले हामी यो 240 वर्षसम्म हामी त्यही अवधारणामा अगाडि बढ्यौँ, अब हामी यो संहितामा गइसकेपछि अब हामी नयाँ अवधारणा जानेछौँ जुन चाहिँ स्थानीय तहको अधिकार स्थानीय जनतालाई नै दिने र त्यही नैबाट शासन सञ्चालन गर्ने एक किसिमले त्यो किसिमको राज्य नै हो। तर अहिलेको यो पुनर्संरचनाको यो स्थानीय तहको चाहिँ पुनर्संरचना अथवा सीमाङ्कन अथवा यसको सङ्ख्याको विषयमा चाहिँ विवाद देखिएको छ, झनै यसले जटिलता थप्ने आशंका तपाईँहरूले गर्नुभएको छ। कारण किन, के कारणले यो अव्यावहारिक तपाईँहरूले देख्नुभयो? अव्यावहारिक भने पहिले चाहिँ यो जस्तो संविधान नयाँ संविधान आएको झन्झन एक वर्ष हुन लाग्छ, अब नयाँ संविधान त यसलाई कार्यान्वयनको उसमा लैजाने क्रममा तिनवटा निर्वाचन गर्नुपर्ने जसका अगाडि समय 15 महिना छ। त्यो 15 महिनाभित्र स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन गर्नुपर्नेछ अपरिहार्यता, र यदि त्यो गरेनौँ भने संविधान कार्यान्वयनको दिशामा जाँदैन र संविधान फेलियरको दिशामा जान्छ। कारण त्यसभन्दा अगाडि राज्यको स्थानीय उसमा चाहिँ पुनर्संरचना गर्नुपर्ने जुन आवश्यकता हो त्यो त्यसको लागि नेपाल सरकारले हाम्रो पार्टीको सहमतिमा चाहिँ स्थानीय निकाय पुनर्संरचना आयोग गठन गरेको छ, त्यसले कार्यक्रम अगाडि बढाएको छ। अगाडि बढाउने क्रममा तपाईँले अघि नै भने जस्तै त्यसले 565 स्थानीय इकाइहरू तोकेको छ, सङ्ख्या तोकेको छ। पहिले त्यो पनि अलिकता अदूरदृष्टि ढङ्गले चाहिँ अगाडि बढ्यो कि भन्ने हाम्रो ठम्याइ। पहिले स्थानीय निकायका 565 राख्ने, 1000 राख्ने अथवा कुन ढङ्गले राख्ने यो पछिल्लो कुरा हो। पहिलो कुरा जस्तो यसलाई असाध्यै ठुलो समस्याको रूपमा यसलाई निराकरण गर्नुपर्छ भनेको हाम्रो पार्टीको केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू लगायत केन्द्रीय स्तरका नेताहरूले जुन यसलाई यो समस्यालाई चिरेर कङ्ग्रेसले स्पष्ट दृष्टिकोण राख्नुपर्छ भनेर आम 75 जिल्लाका सभापतिहरूको र गाउँ स्तरका कार्यकर्ताहरूको मागलाई सम्बोधन गर्ने गरी जुन आजदेखि आज र भोलि चाहिँ 75 जिल्लाका सभापति र केन्द्रीय नेतृत्वको बिचमा छलफल चलाइकन एउटा कङ्ग्रेसको प्रष्ट दृष्टिकोण राख्ने एउटा सुरुवात गरेका छ। यसले एउटा नयाँ काङ्ग्रेसको आधिकारिक धारणा ल्याउनेछ। तथापि यो ल्याउनुभन्दा अगाडि पहिले त यो तपाईँको त 7 जुन प्रदेशको कुरा छ, 7 प्रदेशमा एमाले काङ्ग्रेस र माओवादी केन्द्र बाहेकको मधेसवादी दलहरूको जुन असहमति रहेको छ संविधान घोषणा हुन भएको दिनदेखि पहिले त्यो त सहमतिमा ल्याउनु पऱ्यो नि। तपाईँले त्यो सहमतिमा नल्याइकन तपाईँ 565 बनाउनुहोस् अथवा तपाईँ चाहिँ 1130 बनाउनुहोस्, भोलि त्यो दल त्यो फोर्सेस त्यो मधेस को मानिसको जुन सेन्टिमेन्ट छ त्यसलाई चाहिँ राज्यको मूल प्रभावले अथवा संविधानभित्र तपाईँ चाहिँ आकर्षित गर्न सक्नुहुन्न, त्यसलाई व्यवस्थित गर्न सक्नुहुन्न भने त्यो 565 बनाए पनि तपाईँको 1130 बनाए पनि त्यसको सार्थकता रहँदैन जस्तो लाग्छ। पहिले कि सम्बोधन गरिनु, तपाईँले बोल्दाखेरि तपाईँको भाषामै अलिक त फरक त मैले देखिरहेको छु सुनिरहेको छु भनेपछि तपाईँको भाषालाई पनि सम्बोधन गर्नु पऱ्यो, तपाईँको क्षेत्रलाई पनि सम्बोधन गर्नु पऱ्यो, तपाईँको चाहिँ भूगोललाई पनि सम्बोधन गर्नु पऱ्यो, त्यो सँगसँगै त्यहाँको संरचना कस्तो छ स्थानीय तहको त्यो अनुसारको चाहिँ स्थानीय तहको सीमाङ्कन र त्यस अनुसारको सङ्ख्या निर्धारण गर्नु पऱ्यो भन्ने तपाईँको अवधारणा। किनकि हाम्रो त हामी धेरै भाषाभाषीको बसोबास छ, हाम्रो भौगोलिक अवस्था हिमाल पहाड तराई छ, तपाईँले अहिले बोल्दैखेरि नै अलिक त फरक त मैले पाइरहेको छु भनेदेखि ती सबै विषयलाई सम्बोधन गरेर त्यो किसिमको स्थानीय तहलाई सुहाउँदो खालको चाहिँ संरचना तयार हुनु पऱ्यो र त्यसअनुसार पुनर्संरचना गर्नु पऱ्यो भने तपाईँहरूको धारणा होइन। तर छलफलको क्रममा जुन किसिमको काङ्ग्रेस एमाले माओवादीकै समर्थनमा आयोग बनेको हो होइन, यो त पक्का हो नि, र यसमा चाहिँ यो बिचमा यो
संख्या जुन 565 बनाएको छ यो तहको जुन स्थानीय तहको इकाइहरु यसमा त प्रमुख राजनीतिक दलहरु बीच पनि छलफल त भएको छ तपाईहरुको आशंका केपी सभाले प्रमुख राजनीतिक दलहरुको बीचमा छलफल भएको छैन तपाईहरुको अलिकति आशंका 601 आजको दिनमा तपाई हाम्रो देशमा उहाँ दाई हाम्रो रुपन्देहीको सभापति ज्यू माननीय सभासद पनि हुनुहुन्छ सांसदको संख्या 601 हुने तपाईको स्थानीय निकाय प्रमुख निकायको संख्या 565 हुन्छ के त्यो व्यवहारिक हुन्छ त्यो जनतालाई सेवा दिने दृष्टिकोणले चाहिँ केन्द्रीकृत भएर अथवा त्योबाट त्यो त्यो अवधारणाबाट निर्दिष्ट भएर त्यो संख्या तोकिएको हुन्छ कि सामान्य गणितको विद्यार्थीले पनि के भन्छ जुन देशमा 601 जना चाहिँ सांसद छन् अहिले मौजूद अवस्थामा त्यही मौजूदै अवस्थामा के गर्छ भने त्यो राज्यले अब स्थानीय निकाय कतिवटा बनाउने भने 565 भन्नु त्यो व्यवहारिक हुन्छ त्यो जनतालाई सेवा दिने दृष्टिकोणले बनाइएको हुन्छ त्यो कदापि हुँदैन यो यो कुरामा कुनै पनि राजनीतिक दलका के अरे नेताहरूले अथवा दलहरूले यो विरोध के मतलब समर्थन जनाउनु जस्तो मलाई लाग्दैन तपाईँको पार्टीको आजको जुन बहस प्रारम्भ गर्यो स्थानीय तहको पुनर्संरचना कस्तो हुनुपर्छ भनेर तपाईँले के धारणा राख्नुभयो पार्टी अहिले त उद्घाटन सत्र भयो 75 जिल्लाका सभापति साथीहरू आउनु हामी सभामा प्रतिक्रियाहरू तपाईँले बोलाउनु हामी कार्यक्रम स्थल उद्घाटन सत्र सम्बन्धी हाम्रो पार्टीका नेताहरू बस्नु पार्टीको वरिष्ठ नेता बोल्नुभयो पार्टीको आदरणीय सभापतिजीले उद्घाटन सत्रमा सम्बोधन गरेर समापन भयो गर्नुभयो तपाईँले बोलाउने क्रममा त्यहीँबाट दौडेर हामी यहाँ अब तपाईँको चाहिँ यो राज्य स्थानीय पुनर्संरचना आयोगका एक्सपर्टिजहरूले तपाईँको विज्ञहरूले चाहिँ त्यहाँ सबैलाई तपाईँको प्रेजेन्टेसन दिने कार्यक्रम छ प्रेजेन्टेसन दिइसकेपछि हामी समूहगत रूपमा पनि छलफल गर्छौँ समूहगत रूपमा छलफल गरेर त्यसबाट एउटा निचोड निकालेर हामी केन्द्रीय कार्य समितिलाई बुझाउँछौँ उज्जवल बरालज्यू तपाईँ सिन्धुलीको तपाईँको जिल्लामा जुनार खेती धेरै हुन्छ त्यो जुनार खेती यता अझै तपाईँ सिन्धुलीगढीको एउटा ऐतिहासिक ठाउँको पनि हुनुहुन्छ र त्यहाँको जनताले त्यो ऐतिहासिकताको पनि आत्मबोध गर्नु पर्यो त्यो जुनारको उत्पादनको त्यही नै सही सदुपयोग हुनु पर्यो होइन र त्यहाँका जनताले स्थानीय जनताहरूले त्यहाँको सरकारी काम कारबारहरू चुस्त दुरुस्त रूपमा त्यही नै हुनु पर्यो अहिले जुन ढङ्ग छ सिन्धुलीबाट के काम गर्नु पर्यो भने काठमाडौँ आइपुग्नु पर्ने सामान्य उपचारको लागि पनि काठमाडौँ आइपुग्नु पर्ने जुन बाध्यता छ अथवा कुनै नागरिकता अथवा कुनै पासपोर्ट बनाउनु लागि पनि काठमाडौँ आउनुपर्ने बाध्यता छ त्यसको अन्त्य चाहिँ सिन्धुलीगढीबाटै होस् अथवा सिन्धुली सदरमुकाम वरिपरिबाटै होस् भन्ने माडीबाटै होस् भन्ने तपाईँहरूको अथवा यो नेपाली कङ्ग्रेस र नेकपा माओवादीको एक किसिमले सङ्ख्या कम भयो भन्ने नै हो असन्तुष्टि त्यो हो कि अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा आयोग गठन भयो त्यस कारण अलिकति राजनीतिक रङ पनि देख्नु भएको हो त्यस्तो होइन राज्यको पुनर्संरचनाको कुरा धेरै पहिलेदेखि नै उठिआएको यहाँहरू सबैलाई विदित छ माओवादी द्वन्द्व पश्चात नै राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा आएको थियो तर संविधान बन्नुभन्दा पहिले राज्यको पुनर्संरचना भएन हामी पुरानै संरचनामा हामीले निर्वाचन गऱ्यौँ संसदको निर्वाचन संविधान सभाको निर्वाचन पुरानै संरचनामा भयो त्यसपछि पुनर्संरचनाको कुरा हराए यो पुनर्संरचना यसलाई मैले चाहिँ मान्ने गरेको छैन किनभने यो सीमाङ्कनको कुरा मात्रै भइरहेछ एउटा गाविस र अर्को गाविस जोड्ने अर्को गाविस र अर्को गाविस जोडेर नगरपालिका बनाउने र त्यसपछि जिल्लाका सबै जिल्लाको अङ्गलाई राख्ने कि नराख्ने भन्ने कुरा भइरहेछ त्यस कारणले हामी राज्यको पुनर्संरचना भने त हिजो पञ्चायतले गरेका कतिपय भौगोलिक अप्ठ्याराहरू आफ्ना राजनीतिक टसलका कारण वडा वडा विभाजन गरेर एउटा वार्डका मान्छेलाई डाँडा पारी र एउटा वार्डको मान्छेलाई डाँडा वारी राख्ने काम हिजो पञ्चायतले गरेको थियो त्यो समेतलाई यथावत गरेर चाहिँ तपाईँ सीमाङ्कन गरेर ल्याउनुहोस् मैले तोकेको सङ्ख्यामा ल्याउनुहोस् आयोगलाई यो तोके तोक्ने अधिकार कसले दियो लोकतान्त्रिक व्यवस्थामा जनताको तहमा नगइकन हामी सीमाङ्कनको यति सङ्ख्यामा तपाईँले लिएर आउनु होला 565 भन्ने अधिकार कसले दियो त्यो आयोगको मान्छे आयोगका सदस्यहरू आयोगका अङ्गहरू गाउँमा जिल्लामा कुन वाडामा पुगेका छन् तपाईँले भन्न खोज्नुभएको कि तपाईँको तपाईँको जिल्ला दुम्जावासीहरूले नागरिकता बनाउन लागि सिन्धुली माडी पुग्नु पर्थ्यो अब यो सङ्ख्या कम हुँदाखेरि अलिक त यो सङ्ख्यामा अथवा जुन उहाँले भन्नुभयो 601 भन्दा नि कम 565 भयो अब त नागरिकता बनाउँदाखेरि त यो अर्को अझ 3 घन्टा बढी हिँड्नुपर्ने अवस्था आयो अझै पर पुग्नुपर्ने अवस्था आयो हामीले चाहेको चाहिँ विकेन्द्रीकरण भनेको चाहिँ दुम्जाको मान्छेले धेरै पर खुर्कुटमा पुगेर नागरिकता पाउनु भन्ने सम्मले चाहेको नेपाली काङ्ग्रेसले के चाहेको हो भने नेपाली काङ्ग्रेस जनताको पार्टी नेपाली काङ्ग्रेसले जनतालाई म्याक्सिमम सुविधाहरू सेवा सुविधाहरू हिजो पाइआएको सुविधालाई कटौती नगर्ने गरी त्यसमा सकिन्छ भने थप हुने गरी जनताले पाइआएको तपाईँलाई म एउटा उदाहरण दिन्छु
हाम्रो देशका जनता केमा अभ्यस्त छन्, जिल्लामा छन्, इलाकामा छन्, जिल्ला प्रशासन, जिल्ला विकास मार्फत हामी नागरिकता लिने र विकासका संरचनाको काम गर्ने हाम्रो चाहिँ सामान्य हामी त्यसमा अभ्यस्त भइसकेका छौँ। तपाईँलाई म विगतको उदाहरण दिन चाहन्छु। एउटा जलेश्वर सदरमुकामको महोत्तरी जिल्लाको जलेश्वरबाट बर्दिवासमा एउटा प्रशासनको इकाइ राख्न खोज्दाखेरि जलेश्वर बन्द भयो र मान्छे बोली चलेर मर्नु पर्यो भनेपछि तपाईँले यसलाई वास्तवमै यसलाई जटिलतातर्फ लग्न चाहिँ खोजिएको हो कि? कहाँबाट यो कुरा आएको छ मलाई थाहा छैन, तर यो भोलि हामीले संरचना दुम्जाकै तपाईँले उदाहरण दिनुभयो, दुम्जाकै गाविसको संरचनालाई हामीले भत्काएर खुर्कोट पुर्याउँदा दुम्जावासी चुपो लाएर बस्छन् भन्ने कुरा चाहिँ हुँदैन। त्यो त विगतमा हामीले किनभने सेवा सुविधा कति सेवा सुविधा अहिले हामी सबै सचेत भइसकेका छौँ, घर दैलोमा सेवा सुविधा पाउनुपर्छ, मेरो घरमा बत्ती, बिजुली, पानी, स्वास्थ्य, शिक्षा, रोजगार सबै पाउनुपर्छ भन्नेमा आम नागरिकमा त्यो चेतना पुगेका हुनाले अहिले संरचनाले त्यो किसिमको खाका तयार गरेन भन्ने तपाईँहरूको असन्तुष्टि त्यही हो। रजाकज्यू, अब जहाँसम्म तपाईँले मलाई बोलाएर हाम्रो पार्टीका तिनजना सभापतिलाई बोलाएर चाहिँ यहाँ राज्य पुनर्संरचनाको विषयमा अनि स्थानीय तहको पुनर्संरचना, जनताको सेवा सुविधा, अहिलेको संविधान कानुनको विषयमा बोलाएर जुन हामीलाई मौका दिनुभएछ त्यसलाई म माउन्टेन टेलिभिजन र सबै जनताले जुन सुनिराख्नु भएछ उहाँलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले धेरै दिनदेखि, धेरै वर्षौँदेखि लोकतन्त्रको लागि लड्दै आयौँ, नेपाली कांग्रेसको अगुवाई गर्दै आयौँ र हामीले राजनीति गर्ने सबै पार्टीहरू जुन लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, सबै जनताको नाममा, जनतालाई सेवा सुविधा, जनताको नाममा हामी राजनीति गर्छौँ। तर हामी 62-63 आन्दोलनपछि, मधेसको आन्दोलनपछि अहिले आएर चाहिँ जुन परिस्थितिमा हामी छौँ, जनताले के पायो त? हामी समावेशी समानुपातिक भन्यौँ, जनताले के पायो त? जनताको आर्थिक उन्नति भयो त, जनताको बेरोजगारी घट्यो त, जनताको चाहिँ सबै मागहरू पुरा भयो त, झन् जनतालाई चाहिँ कमजोर बनाउने यो पद्धतिबाट, लोकतान्त्रिक पद्धति नै खराब हो, लोकतान्त्रिक सिस्टम नै खराब हो, त्यो मेसेज जनतामा गएको छ। हामी संविधान बनायौँ, हामी अहिले हाम्रो अघि समस्या छ कि हामी संविधान कार्यान्वयन गरेनौँ भने 74 माघ 7 गतेसम्म यदि हामी 3 तहको निर्वाचन गरेनौँ भने यो संविधान नै फेल हुन्छ। तर यो किसिमले छलफल हामी गराएनौँ, सरकारले एकाएक चाहिँ स्थानीय स्तरको पुनर्संरचना गठन गर्यो र त्यो स्थानीय स्तरको जुन पुनर्संरचना गर्ने आयोग हो त्यो गाउँमा नगरिकन जनताको भावना नबुझ्यो, जनताको भावना नबुझिकन, सुन्नु न, जनताको भावना नबुझिकन उसले सहरमा बसेर, काठमाडौँमा बसेर जुन 565 चाहिँ गाविस नगरपालिकाको देशभरिको पुनर्संरचना गरेको छ, यो अव्यवहारिक छ? व्यवहारिक छैन, असन्दर्भिक छ। अनि जनतालाई सेवा सुविधा दिने किसिमको होइन, जनतालाई कर बढाएर, जनतालाई चुस्ने, जनतालाई झन् गरिब बनाउने, जनतालाई आर्थिक उन्नति नगर्ने, यसबाट जनताको आर्थिक उन्नति, आर्थिक उन्नति। म एकैछिन ब्रेकमा आउँछु, त्यसपछि तपाईँको विचार लिन फेरि आउँछु। म तपाईँ यतिखेर माउन्टेन टेलिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ, पेचिलो बन्द स्थानीय तहको पुनर्संरचना कस्तो हुनुपर्छ र यही विषयवस्तुमा आज नेपाली कङ्ग्रेसले 75 जिल्लाबाट आफ्नो सभापतिहरू, जिल्ला सभापतिलाई बोलाएर छलफल प्रारम्भ गरेको छ, किनकि जिल्ला सभापति भनेका स्थानीय तहमै बसेर जनतासँग प्रत्यक्ष राजनीति गर्ने नेताहरू हुनुहुन्छ र स्थानीय तहका, र त्यसकारण कस्तो के भावना छ त्यहाँका जनताहरूको, त्यो संरचना कस्तो हुनुपर्छ भनेर जुन किसिमको नेपाली काङ्ग्रेसले एउटा बहस प्रारम्भ गर्यो आफ्ना सभापतिहरू बोलाएर, त्यसै सन्दर्भलाई आज हामीले यो विशेष उठानको रूपमा राखेका छौँ। स्थानीय तहको पुनर्संरचना कसरी गर्नुपर्छ भनेर अहिले पनि पालो भएको छ छोटो विश्राममा आजको सन्दर्भमा, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस, पेचिलो बन्दै पुनर्संरचना, आयोगको प्रतिवेदन एकातिर, दलीय तयारी अर्कैतिर, कसरी होला पुनर्संरचना आजको सन्दर्भ? यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना।
हामी राज्यको पुनर्संरचनामा जाँदैछौँ र आमूल परिवर्तनको हामी सोचाइमा अगाडि बढ्दैछौँ, तर हाम्रा सोचहरूमा परिवर्तन भएका छैनौँ। हामी पुरानै संरचनामा हामी अगाडि बढ्ने जुन किसिमको हाम्रो प्रवृत्ति छ त्यसमै हामी तलमाथि हुन सकेका छैनौँ, जुन कारण अहिले समस्या देखिएको छ। किनकि पुनर्संरचना भनेको हरेक क्षेत्रको संरचना भनेको पुनर्संरचना गर्ने हो, त्यसलाई तलमाथि हुन सक्छ, तर यतिखेर यो पुनर्संरचनाको जुन अवधारणा तय गरेको छ संविधानले, यसमा चाहिँ कुनै पनि यो पुनर्स्थानीय तहको पुनर्संरचना गर्दाखेरि ओडा गाविसदेखि नगरपालिकाको तलमाथि गर्न समेत समस्या देखिएको छ, र त्योसम्म राज्यले चाहिरहेको छैन भनेदेखि कस्तो खालको पुनर्संरचना र हामी कस्तो खालको परिवर्तन स्वीकार्दैछौँ र आत्मसात गर्दैछौँ भन्ने मुख्य विषय बनेको छ, र बहसको विषय पनि यही नै हो। किनकि आमूल परिवर्तन र पुनर्संरचना भनेको हरेक क्षेत्रको परिवर्तन हुनुपर्छ, तर त्यो देखिएको छैन। अहिले यो स्थानीय तहको पुनर्संरचनाबाट नै के प्रश्न हुन्छ भन्दाखेरि, हामी जुन पुराना पञ्चायत कालदेखि हामी जुन संरचनामा हामी आइरहेका छौँ बौद्धल हुँदै, र हामी गणतन्त्रमा आइसक्दा पनि हाम्रा संरचनाहरू तिनै छन्, त्यसलाई नै आत्मसात गरेर अगाडि बढ्ने प्रयास हो कि भन्ने पनि देखाउँछ यो अलिगत रूपमा। यो अहिले जुन स्थानीय तहको सीमान्त तथा सङ्ख्या निर्धारणका लागि आयोग गठन भएको छ, पूर्व सचिव बालानन्द पौडेलको संयोजकत्वमा एउटा आयोग गठन भयो, त्यसले चाहिँ 565 तह इकाइ गठन गर्यो स्थानीय तहको, तर यसमा चाहिँ नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र मधेसी दल असन्तुष्ट देखिएका छन्। यसले जनतामा तल्लो स्तरका जनताहरूलाई अधिकार बढी दिने भन्दा पनि बढी समस्या दिन्छ भन्ने उनीहरूको तर्क र दाबी छ, तर नेकपा एमाले भने यसमा अलिक स्वीकार्न तयार छैन। यिनै सन्दर्भलाई कोट्याएर हामी आजको यो बहसमा उत्रिएका छौँ, र त्यो सँगसँगै नेपाली कङ्ग्रेसले आफ्ना सभापतिहरू, जिल्ला सभापतिहरूलाई काठमाडौँमा भेला गरेर कस्तो हुनुपर्छ र यो स्थानीय तहको पुनर्संरचना भनेर एउटा छलफल प्रारम्भ गरेको छ, र यसै सन्दर्भलाई आज हामीले यो आजको विषय, आजको सन्दर्भलाई उठान गरेका छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बराल, त्यसै गरी नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रजाक, र डडेलधुरा नेपाली कङ्ग्रेस डडेलधुराका सभापति कर्ण मल्ल हुनुहुन्छ हाम्रो स्टुडियोमा अतिथिको रूपमा, र उहाँहरूसँग आज हामी यही विषयवस्तुमा बहस गर्दैछौँ। किनकि उहाँहरू स्थानीय तहमा प्रत्यक्ष जनतासँग नजिक रहेर स्थानीय तहको काम गर्दै आउनुहुन्छ, र राजनीतिक दलको रूपमा यहाँलाई पुनः स्वागत छ। म यी रजकज्यूसँग थिएँ, स्थानीय तहको जुन किसिमको संरचना आयोगले तयार गर्यो, सङ्ख्या निर्धारण गर्यो, र त्योसँगै सिमानाको पनि कुरा आइरहेछ, यसले चाहिँ झनै अव्यवहारिक देखियो, झनै विगतका भन्दा पनि अहिले अब यो पुनर्संरचना गरेपछि झनै समस्या हुन्छ। स्थानीय तहले स्थानीय जनताले धेरै अधिकार पाउने होइन, धेरै समस्या पाउने पाउँछ यो संरचना गयो भने भनी तपाईँको धारणा छ। यसमा तपाईँहरूमा चाहिँ आयोगका कुनै पनि सदस्यहरूले छलफल त गर्नुभयो होला नि, यस्तो हुँदैछ भनेर? प्रत्येक जिल्लामा चाहिँ एलडिएको संयोजकमा एउटा समिति बनाएको छ, त्यो चाहिँ यहीँबाट एउटा के मापदण्ड गयो भने चाहिँ यतिवटा चाहिँ जनसङ्ख्यामा यतिवटा गाउँपालिका बनाउने, यतिवटा नगरपालिका जिल्लालाई नै तोकेर त्यसलाई वार्ड पनि छुट्याउने, गाउँको समिति गाउँ साधिक गाउँ समितिहरूलाई पनि तपाईँको अर्को नै फोडेर मिलाउने, त्यो किसिमको एउटा मापदण्ड गयो, र त्यति मात्रै होइन त्यो किसिमको गयो, र कुनै पनि जिल्लामा कुनै पनि पार्टीका नेताहरू कुनै पनि जनस्तरमा जनतासँग सामाजिक सङ्घ संस्था त कुनै किसिम सरसल्लाह भएन, छलफल भएन, एकाएक चाहिँ आएर यहाँ हामीले पनि चाहिँ कुनै छलफल नगरिकन 565 सुनियो। त्यसबाट के प्रश्न हुन्छ भने एउटा गाइडलाइन दिएर एउटा मापदण्ड दिएर तत्कालीन सरकारले चाहिँ त्यो पठायो। अब काठमाडौँमा बसेर त्यो पुनर्संरचना भयो, काठमाडौँमा बसेर भयो, र जिल्लामा चाहिँ एलडिओ सिडिओले चाहिँ एउटा उहाँहरू कर्मचारीहरूले चाहिँ पुनर्संरचना गर्नु, जो जनता चाहिँ यसलाई प्रत्यक्ष सरोकार लाग्छ, जनता जसले चाहिँ यो राज्यको पुनर्संरचनामा सेवा सुविधा पाउनु, उसको सेवा सुविधा घर दैलो पाउनु, त्यो जनताको प्रतिनिधि जनतासँग कुनै सरोकार नराखिकन यो आयोगले काम गर्यो। त्यस कारणले मैले पहिले नै भने कि चाहिँ राज्यको पुनर्संरचना सेवा सुविधा, प्रशासनिक सेवा, सामाजिक सेवा, राजनीतिक सेवा सबै गाउँ घर दैलोमा दियो, सेवाको साथसाथै चाहिँ त्यसको व्यवहार जुन हुन्छ त्यो कसले वहन गर्छ, जनताले वहन गर्ने हो कि राज्यले वहन गर्ने हो? जनता चाहिँ आफै गर्थिन, एउटा गाउँ समितिमा एउटा सचिव एउटा प्राविधिकबाट काम चल्थ्यो, अहिले एउटा गाउँपालिकामा सबै मिलाएर 70 कर्मचारीको चाहिँ तपाईँको तलब भत्ता चाहिँ जनताले कहाँबाट दिने हो? जबकि जनताको आर्थिक उन्नति, आर्थिक स्तर चाहिँ बढ्ने कुनै किसिमको चाहिँ निर्देशन छैन, गाउँपालिका बढाउँदैमा नगरपालिका बढाउँदैमा जनताको जीवनस्तर त बढ्दैन। जुन किसिमले शिक्षाको चाहिँ समस्या हो जनतालाई, शिक्षाको बेरोजगारीको समस्या हो, त्यो त समाधान हुँदैन, उसको आर्थिक उन्नति त हुँदैन, विकास त हुँदैन, कृषिको डेभलपमेन्ट त हुँदैन, अनि आयस्रोत त बढ्ने होइन नि उसको, खालि चाहिँ भूगोल मात्रै बाँटेर चाहिँ भूगोललाई मात्रै एक ठाउँमा थुपारेर पनि त्यो पनि सेवा सुविधा पनि हामी हेरौँ,
तपाईं कुनै किसिमको चाहिँ तपाईंको छलफल नगरिकन पहिला पनि 58 वटा नगरपालिकाबाट 270 वटा नगरपालिका हो त्यो नगरपालिकामा गएर हेरौँ हामी एउटा चाहिँ नगरपालिकालाई गाभेको जनताहरूले आफ्नो सेवा सुविधा लिनको लागि 5-5, 6-6 घण्टा जुन जनताहरूले घर दैलोमा चाहिँ सेवा सुविधा पाइराख्नु भएको थियो त्यही नगरपालिका भइसकेपछि मैले 58 वटाबाट 270 वटा भयो 270 वटा नगरपालिकालाई हेरौँ जनतालाई कुनै किसिमको बाटोघाटो बन्यो न शिक्षा एउटा स्कुल खुल्यो नगरपालिका बन्न पनि न्यूनतम यति पूर्वाधार हुनुपर्छ राजनीतिक दबाव र प्रभावले 270 वटा भयो 270 वटा भइसकेपछि जुन जनताले 1 सालमा 500 कर तिर्थ्यो अहिले त्यही जनताले चाहिँ करको नाममा चाहिँ 50,000, 25,000, 30,000 दन्ताको ढा केही टाढाबाटा व्यक्तिहरूले चाहिँ तपाईँको नगरपालिका लहलहीमा उनीहरूको सोचाइमा केही राजनीतिक दलको नेताहरूको सोचाइमा भयो केही व्यक्तिले म नगरपालिकामा बस्छु बसोबास गर्छु भनेर भन्नको लागि गाउँको सिधा सादा जनतालाई नगरपालिका बनाएर दुःख दिने काम भयो अहिले पनि यो आयोग जुन भइरहेछ जहाँ पुरानो संरचना हाम्रो पुनर्संरचनाको मतलब के हो कि सुरुदेखि आइरहेको पञ्चायतीदेखि राणा शासनकालीनदेखि आएको पुनर्संरचनालाई एउटा आस्थाको आधारमा एउटा राजनीतिको आधारमा एउटा भूगोललाई जनतालाई सेवा सुविधा नदिकन चाहिँ एउटा वर्ग विशेषलाई निषेध गर्नको लागि गाउँ यता काटियो वार्ड यता बनाइयो त्यसलाई झन् सेवा सुविधा गर्ने हो अनि घटाएर गाउँपालिकाहरू गाउँ समितिहरू घटाएर झन् ठुलो बनाएर चाहिँ जनतालाई कसरी सेवा सुविधा उसको घर दैलोमा पुग्छ उसलाई त झन् चाहिँ तपाईँको ठुलो भयो झन् चाहिँ टाढा पुर्याउने चाहिँ काम सेवा सुविधाबाट भइरहेछ अधिकारलाई अधिकारलाई दिन सक्छ तयार पारेको सिमाना तथा सङ्ख्या छ 3,565 यसमा तपाईँहरूको सङ्ख्यामा मात्रै असन्तुष्टि कि आयोगले अन्य जुन काम गरेको छ सङ्ख्यामा मात्रै होइन जुन जब चाहिँ 3,157 वटा गाविस गाउँपालिका हुँदाखेरि जनताले सेवा सुविधा पाएन भने अहिले त्यसलाई झन् छोट्याएर हामी विकेन्द्रीकरणको मतलब त्यो शासन सत्तालाई जुन चाहिँ राज्य गाउँमा लाने गाउँमा लाने र गाउँमा लाने सट्टामा चाहिँ त्यस गाउँपालिकालाई गाउँ समितिलाई झन् ठुलो बनाएर कसरी सेवा सुविधा पाउँछ हामी कुन मुलुकको चाहिँ यहाँ चाहिँ जनताको अधिकार मिलिरहेछ कुन लोकतान्त्रिक अधिकार चाहिँ यहाँ मिलेर चाहिँ गाउँपालिका छोडो यहीँ हामी भारतमा जाउँ इन्डियामा जाउँ हामी हेर्छौँ त्यहाँ पनि त लोकतन्त्र छ नि त्यहाँ पनि प्रदेश छ गाउँ छ प्रदेश छ गाउँ छ र केन्द्र शासित छ तर चाहिँ त्यहाँ चाहिँ गाउँपालिकाहरू गाउँ समितिहरू 1,000-2,000 भन्दा बढी छैन त्यहाँ चाहिँ त्यत्रो 60-70 साल भइसक्यो हामीभन्दा बढी डेभलपमेन्ट भएछ त्यहाँ जनताले अधिकार चाहिँ बल्ल बल्ल दिइरहेछ पाइरहेछ हाम्रो चाहिँ उल्टो के भयो भने हामी चाहिँ झन् चाहिँ कहीँ पनि लोकतान्त्रिक व्यवस्थामा नभएको चाहिँ गाउँ समिति गाउँपालिकामा पाएको गाउँको अधिकारलाई गाउँको अधिकारलाई झन् चाहिँ ठुलो बनाएर चाहिँ त्यो अधिकार मिल्छ झन् चाहिँ कर बढाउने कर्मचारी थप्ने जनतालाई ढाड छ आयोगले एउटा के गरेको छ भन्दाखेरि जस्तो नगरपालिकाका प्रमुख अथवा गाउँपालिकाका प्रमुख नै शक्तिशाली बनाउने काम चाहिँ गरेको छ एउटा प्रदेशको सांसदलाई भन्दा पनि अधिकार चाहिँ मेयरलाई बढी दिएको आयोगको सामान्य खाकाबाट हेर्दा पनि देखिन्छ नि त त्यही कुरा मैले भनिरहेको छु हामीले के गर्यौँ भने हामी लोकतन्त्रलाई लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हामी समावेशी समानुपातिक भन्यौँ समावेशी समानुपातिक भन्यो समावेशी समानुपातिक कारणमा हामी महिलालाई प्रतिनिधित्व गरायौँ दलितलाई गरायौँ जनजातिलाई गरायौँ त्यो समाजको अगुवालाई एउटा व्यक्तिलाई मात्रै शासन सत्तामा पुर्याएर जस्तो एउटा गाउँपालिका अध्यक्षलाई मात्रै तपाईँको बलियो बनाएर चाहिँ जनतालाई सेवा सुविधा हुन्छ महिलाको अधिकार दिँदाखेरि एउटा महिलालाई माननी बनाएर एउटा महिलालाई गाउँ समिति सभापति बनाएर एउटा महिलालाई राज्यको विभिन्न अङ्ग पुऱ्याएर चाहिँ त्यो समुदायको गरिबी हट्छ त्यो समुदायको अशिक्षा हट्छ त्यो समुदायको बेरोजगारी हट्छ त्यस्तै चाहिँ तपाईँको समावेशी समानुपातिको नाममा जनतालाई चाहिँ त्यो उपेक्षित वर्गलाई जुन चाहिँ वर्षौँदेखि पिछडिएको छ त्यो समुदायको गरिबी नहटाउने अशिक्षा नहटाउने बेरोजगारी नहटाउने रोजगारी नदिने अनि समावेशी समानुपातिको नाममा एकजना व्यक्तिलाई टिपेर त्यो समुदायको लाएर जस्तो गरिबी हट्दैन त्यस्तै चाहिँ गाउँको अधिकारलाई चाहिँ धेरै कम गाउँपालिका बनाएर 1,000-3,157 ल्याएर 565 बनाएर जनताले अधिकार पाउँछ गाउँले अधिकार पाउँछ व्यक्ति मात्रै पाउने जस्तो समानुपाति र समावेशको नाममा एकजना महिलालाई राष्ट्रपति बनाउने अर्कोलाई सभामुख बनाउने एउटालाई चाहिँ न्यायाधीश बनाउने अनि सबै महिलाहरूले अधिकार पाए भनेर व्याख्या गर्ने जुन हाम्रो अहिलेको परम्परा चल्यो गलत हो भन्न खोज्नु यही परम्परा चाहिँ गाउँको अधिकारलाई चाहिँ गाउँको अधिकारको नाममा गाउँको चाहिँ कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अधिकार हामी गाउँमा दिन्छौँ भनेर
त्यसझन चाहिँ पाएको अधिकारलाई चाहिँ लगेर चाहिँ ठुलो गाउँपालिका बनाएर थुपारेर कहीँ जनताले पाउँछ। हामी हेरौँ 158 217 हेर्दाखेरि तपाईँ जानुहोस् त्यो मैले प्रश्न गर्न चाहन्छु आयोगको अध्यक्ष बालानन्द पौडेललाई प्रश्न गर्न चाहन्छु आयोगको सदस्य प्रश्न उहाँहरू पहिला गएर जनतालाई हेर्नु पऱ्यो 217 नगरपालिका त्यहाँ बनेछ जनताले एउटा सानो कामको लागि 5-6 घन्टा उभ्नुपर्छ 500 कर तिरेको जनता चाहिँ 20,000, 30,000, 50,000 कसरी कर तिरिरहेछ जनतालाई कस्तो मार्का छ एउटा जनता चाहिँ नगरपालिका भएपछि के सेवा सुविधा त्यो सोच्नु पऱ्यो उहाँले। यहाँ हाँसुवाको घरमा आएर चाहिँ काठमाडौँ बसेर कसैको निर्देशनमा मापदण्ड दिएर जब चाहिँ गाउँपालिका राज्यको पुनर्संरचना हुन्छ गाउँपालिकाको पुनर्संरचना हुन्छ जनताले सेवा सुविधा पाउँदैन केही व्यक्ति विशेषले पाउँछ केही चाहिँ पुनर्संरचनाको नाममा चाहिँ जनतालाई चाहिँ झन् चाहिँ अधिकारबाट किन अहिले चाहिँ गाउँपालिका गाउँ शक्तिको सभापतिले सभापति उपसभापतिले अध्यक्ष उपाध्यायले नगरपालिकाको अध्यक्ष उपाध्यायले उसले चाहिँ राष्ट्रिय सभामा चाहिँ आफ्नो मत दिन पाउँछ उसले चाहिँ राष्ट्रपतिमा आफ्नो मत दिन पाउँछ उसले यो किसिमले गरेर चाहिँ त्यही अधिकारलाई कुण्ठित गर्ने सीमित गर्ने केही व्यक्तिलाई विशेष दिने टाठाबाटालाई मात्रै दिने टाठाबाटाको नाममा चाहिँ जुन किसिमको राज्य गाउँको समितिको पुनर्संरचना भइरहेछ त्यसलाई झन् चाहिँ त्यो समावेशी समानुपातिकदेखि लिएर जनताको अधिकार चाहिँ कटौती गर्ने हो जनतालाई अधिकार दिने हो जनताको अधिकारको नाममा चाहिँ कर्मचारी थप्ने जनतालाई व्यवहार तिर्ने उसको गरिबी नै हटाउने उसको आर्थिक उन्नति नै गर्ने उसलाई शिक्षाको पहुँच नै पुऱ्याउने उसलाई केही केही हुनु पऱ्यो नि। हामी 58 मैले सिद्धार्थनगर नगरपालिका मैले त्यहाँको प्रतिनिधि रूपन्देही जिल्लाको प्रतिनिधित्व गर्छु सिद्धार्थ नगरपालिका आज कति कहिलेदेखि चाहिँ नगरपालिका छ तर त्यहीँ चाहिँ तपाईँको बाटोको अगाडि केही चाहिँ सहरभन्दा चाहिँ त्यहाँ गाउँहरू पनि छ तपाईँको कतिपय वार्डहरूमा अहिले पनि बाटो पुगेको छैन अहिले पनि चाहिँ एउटा स्कुल छैन अहिले पनि जुन नगरपालिकाहरू भएको नगरपालिकाहरूमा चाहिँ आज 70-80 साल जबदेखि नगरको पुनर्संरचना भएछ तबदेखि नगरपालिका अरू वार्डमा अधिकार दिन सकेको छैन नगरपालिका हुँदैमा गाउँपालिका हुँदैमा त्यहाँको विकास हुँदैन त्यहाँको जनताको जीवन स्तर उठ्दैन त्यहाँ जनताको शिक्षामा ऊ अगाडि जाँदैन उसको पहुँच पुग्दैन त्यहाँ खाली खाली नगरपालिका गाउँपालिका घोषणा गरेर जनताले अधिकार पाउँछ उसलाई चाहिँ गरिबी हटाउनु पर्यो उसको अशिक्षा हटाउनु पर्यो उसको बेरोजगारी हटाउनु पर्यो न्यूनतम अधिकार दिनु पर्यो उसै जनताबाट थप चाहिँ कर लिएर नगरपालिकाको कर्मचारी थपेर गाउँपालिका कर्मचारी थपेर जनताले अधिकार पाउँछ ठिक उल्टो नेपालमा भइरहेछ। त्यस कारणले यो व्यवस्थालाई बदनाम गर्नको लागि लोकतान्त्रिक सिस्टम लोकतान्त्रिक पद्धतिलाई जनताबाट टाढा तुलाउनको लागि यही केही ठाठाबाटहरूले काठमाडौँ बसेर काम गरिराख्नु भएछ यो लोकतन्त्र नै खतम हुन्छ र यसबाट झन् विग्रह हुन्छ कुनै पनि हालतमा यो स्थानीय स्तरको पुनर्संरचना पनि हुँदैन र जनताले 12-13 सालदेखि जुन चाहिँ स्थानीय स्तरको चुनाव गराउन पाएको छैन त्यो चुनाव नगर्ने किसिमले एउटा चाहिँ टाठाबाटको षड्यन्त्र हो त्यही किसिमले जनताले बुझेको छ जनता हामीलाई भनिरहेको छ तपाईँले यो किसिमले भनिदिनुहोस् यो जनताको आवाज हो यो नेपाली जनताको आवाज हो गाउँमा बस्ने जनताको आवाज हो यो चाहिँ टाठाबाटको आवाज होइन। त्यस कारणले पक्कै पनि म आउँछु फेरि भने मलाज्यू तपाईँको जिल्ला डडेलधुरामा चाहिँ आयोगले कुनै छलफल गरेन यो स्थानीय तहको संरचना यस्तो हुनुपर्छ सीमाङ्कन यस्तो हुनुपर्छ र जनतालाई यसरी अधिकार प्रत्याभूति हामी गर्दैछौँ र आयोगको अधिकार क्षेत्रमा बसेर हामी यसो गर्दैछौँ भनेर उहाँले कुनै छलफल प्रारम्भ गर्नु भएन केही गर्नु भएन तपाईँहरूसँग उहाँहरूले चाहिँ अघि हाम्रो रूपन्देहीको सभापतिजीले भने जस्तै यो स्थानीय विकास मन्त्रालयले बनाएको कार्यविधिले तोके बमोजिम प्रत्येक जिल्लाको एलडिओलाई नै त्यसको संयोजक तोकिया छ त्यस्तै हाम्रो जिल्ला डडेलधुरा पनि एलडिओलाई स्थानीय विकास अधिकारीलाई संयोजक तोकेर सबै राजनीतिक दलका साथीहरूलाई बोलाइकन पत्रकारहरू अब सबै त्यहाँका साथीभाइहरूलाई बोलाइकन उहाँले चाहिँ एउटा ऊ देखाउनु भयो देखाउँदाखेरि हामी कहाँ अहिले 2 नगरपालिका 18 गाउँ विकास समिति छ छ अहिले मौजुद अवस्थामा र त्यसलाई चाहिँ उहाँले चाहिँ 2 नगरपालिका र 2 गाउँपालिका मात्र बनाउन सकिन्छ हाम्रो केन्द्र यो स्थानीय आयोगको स्थानीय यो निकाय पुनर्संरचना आयोगको निर्देशन अथवा त्यसको मापदण्ड अनुसार चाहिँ यहाँ 2 नगरपालिका र 2 गाउँपालिका मात्र बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले भन्नुभयो र सबै राजनीतिक दलका साथीहरू र त्यहाँका के भने स्थानीय कर्मचारी साथीहरूको बिचमा छलफल गर्दाखेरि हामीले न्यूनतम रूपमा 5 गाउँपालिका र 2 नगरपालिका राख्नुपर्छ भनेर न्यूनतम त्यो ढङ्गको एउटा सहमति भएको छ त्यहाँ धेरै ठुलो के भन्छ त्यो ढङ्गको
विवाद छैन, सर्वदलीय सहमति नै भएको छ। तथापि यसमा के छ भनेपछि डोनेन्द्रामा सहमति होला तर रस्कोमा त काटाकाट भयो नि त अस्ति। तपाईँले त आयोगको जुन पुनर्संरचना आयोगको धारणा नै पुनर्संरचना गरिदिनु भयो पुनर्संरचना। तर अर्को अर्को के भन्छ जस्तो सिन्धुलीको अघि सभापतिजीले भनेको कुरामा के भने यो राज्यको तपाईँको चाहिँ पुनर्संरचना गर्दाखेरि गाउँपालिकाको सङ्ख्या घटाउने मात्र त्यो पुनर्संरचना भन्ने नै शब्दको शाब्दिक अर्थ हुँदैन नि त। जस्तो मेरो जिल्ला डोनेन्द्रा तपाईँ चाहिँ धनगढी जानु पर्यो कैलाली जिल्ला, यहाँबाट काठमाडौँ जाँदाखेरि कैलालीबाट तपाईँ डोनेन्द्रा जाँदाखेरि बिचमा डोटी पर्छ। यहाँ सुन्नुहोस् बिचमा डोटी डोटीका दुई तिनवटा गाउँ विकास समिति पर्छ। ती तिनवटा गाउँ विकास समितिका जनताहरू डोटीको सदरमुकाममा जानलाई 5 घन्टा लाग्छ, डोनेन्द्राको सदरमुकाम जानलाई एकदेखि आधा घन्टादेखि 2 घन्टामा पुग्छन्, अथवा कैलालीको सदरमुकाम पुग्नलाई आधा घन्टादेखि 2 घन्टामा पुग्छन्। यहाँ सुन्नुहोस् त्यस्तै डोटी ती मानिसहरू चाहिँ कैलालीमा कैलालीमा अब के अरे समाहित हुन चाहन्छन् जिल्लाको हिसाबले भन्नुहुन्छ, डोनेन्द्रामा समाहित हुन चाहन्छन्। त्यस्तै कुनै ठाउँको ओडाका कुराहरू हुन्छन् भने यी चिजहरू मानिसले तपाईँको चाहिँ पुनर्संरचना हुँदाखेरि स्थानीय निकायमा त्यो त्यहाँका मानिसहरूले आफूले चाहेको गाउँ विकास समिति गाउँपालिकामा अथवा नगरपालिकामा अथवा जिल्लामा त्यो बस्न त पाउनु पऱ्यो नि त पक्कै पनि। र यो घर त तपाईँको बिल्डिङ माउन्टेन टेलिभिजन अहिले चलाइराख्नु भएको छ यहाँ, यसलाई तपाईँको यहाँको म्यानेजमेन्टले यसलाई पुनर्संरचना गर्ने भन्यो यसलाई यसलाई अहिले चाहिँ हो भने तपाईँ चाहिँ यो अहिले कन्भर्सेसन लिने रुम कहाँ राख्ने, रिसेप्सन कहाँ राख्ने, नयाँ नयाँ ढङ्गले सोच्नु पऱ्यो नि तपाईँहरूको यहाँको म्यानेजमेन्टले सबै यहाँका सबै संलग्न एक्टिभ रोल भएको छ। समय अनुकूल समय सान्दर्भिक र व्यवहारिक हुनु व्यवहारिक एक्ज्याक्टली कुन कुन उपयुक्त कुन चिजहरू कुन माने कुन कुन ठाउँमा राख्नको लागि छलफल गरिकन माथि तपाईँले टिन राख्नु भएको छ, टिन नै राख्ने कि टिन नै राख्ने यही कलरको राख्ने कि भिन्न कलर राख्ने कि अथवा यसलाई चाहिँ के भन्छ तपाईँको के भन्छ यो ब्लेन्डर हाल्ने कि यो छलफल गरिकन गरेको त्यो पुनर्संरचना भयो। हामी चाहिँ पुनर्संरचनामा जाँदैछौँ, मुलुकलाई नै आमूल परिवर्तन गर्छौँ भनेर हामी नारा दिँदैछौँ, आम नागरिकलाई अब घर दैलोमा अधिकार भन्दैछौँ, हामी घर दैलोमा दैलो दैलोमा सेवा भन्दैछौँ, तर हामीले तयार पारेका संरचना खाकाहरू चाहिँ झनै जटिलो समस्या हिजोको भन्दा झनै भयानक समस्या देखिँदैछन्। ठ्याक्कै तपाईँ भन्दाखेरि तपाईँको योभन्दा अगाडिको सरकार अथवा केपी ओलीको सरकारले बनाएको जुन चाहिँ एउटा कार्यविधि छ त्यसलाई चाहिँ नै आधार बनाएर गर्ने हो भने चाहिँ भयावहिक रूप लिन सक्छ। यहाँ तपाईँहरूको आशंका पनि ओली प्रधानमन्त्री नेतृत्व गरेकै ढङ्गले ओली प्रधानमन्त्री 601 जनाको पार्लियामेन्ट भएको जुन देशमा 601 जनाको पार्लियामेन्ट्री छ त्योबाट उहाँ निर्वाचित सांसद हुनुहुन्छ के अरे प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले लिडरसिप लिएको गभर्मेन्टको स्थानीय विकास मन्त्रालयले के मन्त्रालयले के निर्देशिका तय गर्छ भने 565 वटा मात्र गाउँपालिका बनाउने स्थानीय निकाय बनाउने भन्छ, त्यो व्यवहारिक हुन्छ र सङ्ख्याकै कुरामा हुँदैन। तपाईँ संविधानले पनि हाम्रो पार्टीले मान आफ्नो आफ्नो धारणा हो जस्तो अहिले 3157 वटा उस गाउँपालिका छ, 217 वटा नगरपालिका छ होइन भने अब यसलाई यथावत राख्ने अथवा नेपाली कङ्ग्रेसको 70 को घोषणापत्रमा 1000 को हारारीमा तपाईँको स्थानीय निकायको सङ्ख्या तो राखिनु पर्दछ भन्ने हाम्रो घोषित घोषणापत्र पनि हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण दस्तावेज हो हेर्नुहोस्, त्यसलाई आधार मान्ने र घोषित संविधान हाम्रै पार्टीको नेतृत्वमा आएको जुन संविधान छ त्यो संविधानले निर्दिष्ट गरेअनुसार सङ्ख्या घटाएर पुनर्संरचना गर्ने भनेको छ स्थानीय निकायको। यहाँ सुन्नुहोस् त्यसलाई आधार मान्ने जेलाई आधार माने भने अघि हाम्रो माननीय अब्दुल दाईले रूपन्देवजीको सभापतिजीले भने जस्तै पहिले चाहिँ मान्छेले स्वास्थ्यको ग्यारेन्टी शिक्षाको ग्यारेन्टी मान्छेको मानिसको चाहिँ तपाईँको जीवन स्तर माथि उठाउने ग्यारेन्टी त पहिले तय गर्नु पऱ्यो नि त राज्यले त पक्कै पनि। त्यो नदगइकन तपाईँले 4000 राख्यो भने के छ अब अहिलेको अब तपाईँको चाहिँ के भन्छ संयोगले के छ भने चाहिँ अहिले मुलुकको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँले मुलुकलाई तपाईँको चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्ने पनि एकचोटि भन्नुभएको थियो, कल्पना पनि गर्नुभएको थियो, कल्पना त गर्न पाइन्छ नि त होइन। स्विजरल्यान्डमा तपाईँको 500 जनसङ्ख्या बराबरको एउटा युनिट छ भने अहिले 3100 तपाईँको 3200 हारेमा छ, 3200 को 6400 बनाइदिए के फरक पर्ने त विकसित मुलुकहरुमा 6400 बनाउँदै गर्दा अहिले हामीले तयार पारेको बनाउँदै गर्दा अथवा अहिले 3157 र 217 लाई आधार मानेर चुनाव गराउँदा अथवा 1000 को हारारीमा बनाउँदा यो संख्या भन्दा पनि अघि उहाँ मान्यजीले भने जस्तै पहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सेवा सुविधा दिन सक्ने मौजुदा अवस्था भन्दा नेपाली जनतालाई स्थानीय गाउँपालिका कति हुने नगरपालिका कति हुने भन्दा पनि मौजुदा अवस्थामा
उनलाई चाहिँ योभन्दा राम्रो उनको मन छुने गरिकन उनको मन लोभिने गरिकन उनले चाहिँ म यो राज्यको नागरिक हुँ मैले गणतन्त्रमा चाहिँ पञ्चायत राणा भन्दा पञ्चायत भन्दा बहुदल भन्दा 2047 सालको संविधान भन्दा मैले चाहिँ यो गणतन्त्र गणतान्त्रिक मुलुकको नागरिक हुँदै गर्दा मैले चाहिँ राज्यको ना यो नेपाली नागरिक हो भनेर मैले गर्व गर्ने लायकको चाहिँ मैले सेवा सुविधा र सोसियल सेक्युरिटीको मैले चाहिँ भ्यूले चाहिँ म असाध्य सुरक्षित छु भन्ने दृष्टिकोण प्रत्येक नागरिकले आफ्नो आफ्नै मनबाट भन्ने खालको चाहिँ सेवा सुविधा दिने किनको के अरे अवधारणा अथवा त्यो टाइपको चाहिँ अवस्था चाहिँ पहिले सिर्जना गर्नु पऱ्यो। होइन भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ अहिले चाहिँ 3200 छन् स्थानीय भोलि 1000 बनाउनुहोस् अथवा 6700 बनाउनुहोस् यसले के अर्थ राख्छ? सङ्ख्याले कुनै मापदण्डले सङ्ख्याले के हुन्छ भने चाहिँ म भन्न चाहन्छु यहाँ सुन्नुहोस्। स्विजरल्यान्डमा दुनियाँको सबैभन्दा समृद्ध देश हो नि त पक्कै पनि दुनियाँका हाम्रै देशका अहिले वर्तमान प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीले 63 देखि 65 कुकुर लिनुभयो भने म यो देशलाई चाहिँ स्विजरल्यान्डको मापदण्डमा पुगाउँछु भन्नुभयो नि त र उहाँको नेतृत्वमा अहिले मुलुक ड्राइभ छ र राज्य पुनर्संरचना गर्नुपर्छ भन्ने दिशामा अगाडि बढाएको छ। संविधानले पनि त्यो निर्देश गरिरहेको छ। हाम्रो पार्टी पनि त्यसमा होमिएको छ। हाम्रो पार्टीको नेतृत्वको इच्छा उच्च इच्छा शक्तिकै कारण आज पार्टीका 75 जिल्लाका सभापति पार्टीको सिङ्गो केन्द्रीय नेतृत्व आज बसमा आज र भोलि बसका लागि काठमाडौँ केन्द्रित भएको छ। स्विजरल्यान्डमा तपाईँको 500 जनसङ्ख्या बराबर एउटा युनिट छ भने त्यहाँ त त्यहाँको विकासको लागि त्यहाँका जनतालाई सेवा सुविधाको लागि त सङ्ख्याले त के फरक पर्छ? विकसित मुलुकहरूमा त अहिले हाम्रो जुन यो अवधारणा छ 500,000 एउटा जिल्ला छ र त्यसले चाहिँ त्यो युनिटको एउटा टोलको काम गर्छ त्यसलाई नै अधिकार दिएको हुन्छ र उसैले नै त्यहाँको कर उठाउँछ उसैले नै त्यहाँको विकास निर्माण काम गर्छ। हामीले चाहेको पनि लगभग त्यस्तै हो क्यारे होइन सुन्नुहोस् न कर उठाउने भन्ने कुरा उठाउनुपर्छ कर तिर्नु पनि पर्छ करको दायरामा सबै जानुपर्छ कर तिर्ने ल्यागत पहिले ल्याउने कि नल्याउने मलाई राज्यले कर तिर भन्यो के कारण तिमी 42 उमेर पुगेको कारणले तिमी नेपाली काङ्ग्रेस एउटा जिल्लाको सभापति भएको कारणले तिम्रो मतलब तिम्रो चाहिँ तिमीले चाहिँ तिम्रो उमेर त्यो तिम्रो वेट चाहिँ 50-60 किलो भएको कारणले तिम्रो हाइट यति भएको कारणले तिमीले कर तिर भन्यो मैले के गर्नु तैँले यो कुरा अनिवार्य रूपमा गर्नुपर्छ अथवा तिम्रो वार्षिक आमदानी तिम्रो वार्षिक खर्च 6,00,000 रुपियाँ छ भने तिमीले वार्षिक आमदानी न्यूनतम 6,00,000 रुपियाँ ट्याक्स तिरेर कमाउनै पर्छ भन्ने सोच पनि अवधारणा के वातावरण त राज्यले दिनु पऱ्यो नि त पक्कै पनि अघि नत्र होइन भने दाइले भने जस्तै अघि नगरपालिका आउनुभन्दा अगाडि 2,000-5,000 तिर राज्य मान्छे ट्याक्स चाहिँ नगरपालिका भयो आयोगको स्तर उही छ तपाईँ कुनै चाहिँ क्रिएटिभ एक्टिभिटिजमा नयाँ एक्टिभिटिजमा ऊ संलग्न भएको छैन कर तिर्नु पऱ्यो 25,000-20,000 कामा ल्याउने हुन्छ। तपाईँले यो आयोगको सङ्ख्या र सीमामा भन्दा बाहेक अर्को चाहिँ आयोगले तयार पारेको खाका तपाईँले अध्ययन गर्नुभयो होला सामान्य रूपमा त्यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? होइन मैले भने यो पनि बिमती छ भने नि त होइन मैले सङ्ख्या र तपाईँको सिमानामा अलिक बढी बिमती तर सबै कुरामा बिमती होइन होला नि त अनि सङ्ख्या र सीमामा बिमती भइसकेपछि तपाईँको अरू कुरा के रहन्छ भन्नुहोस् त एउटा कुरा ठिक छ त्यसमा एउटा कुरा तपाईँ के छ भने जस्तो चाहिँ अहिले मौजुदा अवस्थाको जुन सेवा केन्द्रहरू छन् जस्तो 4 भिडिसीको एउटा गाउँपालिका हुन्छ भने त्यो 4 भिडिसीमा जुन भिडिसीमा जे जे कुरा छ जस्तो पशु सेवा केन्द्र छ कृषि सेवा केन्द्र छ यी लगायतका जुन सुविधाहरू त्यहाँ गाउँ विकास समितिको सचिवको हैसियतले जुन पाउने सुविधाहरू छन् ती सुविधा यथा स्थितिमा रहने गरिकन भनेको छ। तपाईँलाई नै सोध्छु म यो जुन आयोगले सङ्ख्याको बारेमा तपाईँलाई असन्तुष्टि गर्ने गरी एउटा खाका तयार पार्यो र सिमाना पनि त्यही ढङ्गले तपाईँ तयार पारेपछि तपाईँलाई चित्त बुझेन तपाईँको विचारमा यो अब जुन स्थानीय तहको पुनर्संरचना गर्दाखेरि सङ्ख्या र भूगोल कुन चाहिँ आधारमा यो सङ्ख्या तोक्यो भने इकाइहरू गठन भयो भने सबै जनताले स्थानीय तहमा तपाईँले भने जस्तै अधिकार पाउँछन्? अब यहाँ सुन्नुहोस् तपाईँको धारणा चाहिँ मैले भने सुन्नुहोस् म एउटा नागरिक पहिले म नागरिक हो हेर्नुहोस् म एउटा नागरिकको हैसियतले तपाईँ सोध्नुहुन्छ भनेपछि पहिले चाहिँ सङ्ख्याभन्दा पहिले हामी तपाईँ 1,000 दायरामा लिए पनि 6,000 दायरामा पुगायो भने सङ्ख्या चाहिँ स्थानीय इकाइ हामी तपाईँलाई अब नेपाल सरकारले अब नेपाल भन्ने देशमा रुलिङ गर्ने सरकारले अथवा शासकले ती जनतालाई अहिलेको भन्दा राम्रो स्तरको शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षाका कुराहरू दिनेछ यसरी यो ढङ्गले दिनेछ भने पहिले ग्यारेन्टी गरिनु पऱ्यो नम्बर वान त्यसपछि सङ्ख्या जति तोक्दा पनि हुन्छ है र म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले तपाईँको अगाडि भन्दै गर्दा हाम्रो पार्टीको 70 घोषणापत्र जुन पार्टीका नेताहरूले छलफल गरिकन 1,000 सेरोफेरोमा ल्याउने भनेर घोषणा गरेका छन् सुन्नुहोस् त्यसको सेरोफेरोमा र अहिले आएको संविधान यहाँ सुन्नुहोस् संविधानले निर्दिष्ट गरे अनुसार
नेपाली कङ्ग्रेसको 70 को संविधान सभाको निर्वाचनमा दिएको घोषणापत्रलाई आधार मानिकन यो तय हुनुपर्छ भन्ने तपाईको चाहिँ के भन्छ मेरो धारणा छ कांग्रेस कार्यकर्ताको हिसाबले भक्करै सम्मेलनबाट जो 75 जिल्लाका हामी सभापतिहरूलाई केन्द्रीय सभापति ज्यूले बोलाएकन आज अहिले छलफलमा चलाउनु भएको छ त्यो सम्मेलनबाट आएको कुरा अनुसार भन्नुहुन्छ भने पार्टीको वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल र आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाजीको अवधारणालाई आधार मान्ने हो भने उहाँले के भन्नुभयो आजको उहाँले चाहिँ यस्तो विषम परिस्थितिमा यदि चाहिँ मतलब यो 565 होइन यहाँ तपाईँको चाहिँ 1500 बनाउँदाखेरि पनि 2000 बनाउँदाखेरि पनि मारामार हुने काटाकाट हुने तपाईँको चाहिँ भूगोलको लागि काटाकाट हुने जनसङ्ख्याको लागि काटाकाट हुने यो मारामार पिटापिट हुने यो चाहिँ एकदमै सदरमुकाम राख्ने कुराहरूमा भोलि चाहिँ तपाईँको चाहिँ के अरे अप्ठ्यारो हुने अवस्था सिर्जित हुन्छ भने हामी यसलाई चाहिँ के भन्छ यो यो कोर्सलाई यो कोर्सलाई अगाडि बढाउनको लागि यथास्थितिमा चुनाव गराउन अथवा 3157 र 217लाई आधार मानेर चुनाव गराउनुपर्छ भन्ने हाम्रो नेताहरूको भर्खरै हामी सुन्यौँ। त्यसो भए त पुनर्संरचना कुरा त आवश्यकता रहेनछ त किनकि यही तहमा गइयो भने त यो संहिता नै हामीलाई किन आवश्यकता मैले तपाईँलाई एउटा नेपाली नागरिकको हिसाबले मैले आफ्नो भ्यू राखेँ म पार्टीको कार्यकर्ताको हिसाबले पनि भ्यू राखेँ र पार्टीका नेताहरूले आदरणीय पार्टीको वरिष्ठ नेता र पार्टीको सभापति ज्यूले जे भर्खर बोलेर त्यस्तो होइन तपाईँले गलत भन्नुभयो हामीले भनिसक्यो हाम्रो भाषै बुझ्नु भएन हामीले गाउँ स्तरमा 1000 जनसङ्ख्यामा एउटा स्वास्थ्य चौकी पुर्याउन सकेनौँ 1000 जनसङ्ख्यामा एउटा तपाईँको पुलिस चौकी पुर्याउन सकेन 1000 जनसङ्ख्यामा हामी चाहिँ स्कुल पुर्याउन सकेनौँ 1000 जनसङ्ख्यामा हामी पशु सेवा केन्द्र पुर्याउन सकेनौँ हामी चाहिँ जनतालाई सेवा जनतालाई चाहिँ न्यूनतम सेवा सुविधा हामीले स्थानीय तहमा पुर्याउन सकेनौँ भन्ने राज्यताको पुनर्संरचना मतलब चाहिँ पुनर्संरचना मतलब संहिताको मतलब यहाँ हामी बुझेकै छैनौँ जस्तो लागेछ मेरो भनाइ के हो भने चाहिँ हामी के भन्न लागेछ भने पुनर्संरचनाको मतलब चाहिँ भूगोललाई चाहिँ अलि पहिलाभन्दा चाहिँ धेरै ठुलो बनाएर हुँदैन जनसङ्ख्यालाई ठुलो बनाएर हुँदैन जनतालाई सेवा सुविधाको लागि राज्यको पुनर्संरचना गर्ने हो जनता सेवा सुविधा जनताले जुन हिजो आजसम्म एउटा गाउँमा एउटा विद्यालय थिएन त्यो गाउँमा विद्यालय पुर्याउने 1000 युनिटमा जस्तो तपाईँ 500 युनिट भन्नु भने 1000 युनिटमा एउटा विद्यालय पुर्याउने 1000 युनिटमा एउटा पुलिस चौकी पुर्याउने 1000 युनिटमा एउटा न्यायालय पुर्याइदिने 1000 युनिटमा एउटा चाहिँ स्वास्थ्य चौकी पुर्याइदिने 1000 युनिटमा एउटा पशु सेवा सुविधा जनतालाई सेवा सुविधा दिने जनतालाई चाहिँ त्यहाँबाट अरू टाढा नजानु पर्यो त्यो गर्न सट्टामा उल्टै त्यो सेवा सुविधा नपुर्याउने र भएको चाहिँ गाविसलाई चाहिँ ठुलो बनाएर चाहिँ कसरी पुर्याउन सक्छ एउटा सानो चिजमा युनिटमा पुर्याउन सक्दैन राज्यको हैसियत छैन राज्यले अहिलेसम्म पुर्याउन सकेन राज्यको पहुँच छैन त्यो झन् टाढा पुऱ्याएर राज्य हैसियत पुर्याउनलाई त हामी संहिताको अवधारणा अवलम्बन गर्दैछौँ त्यही संहिता त्यो ठिक उल्टो भइरहेछ त्यो पुर्याउनतिर ध्यान छैन त्यो गर्नतिर हाम्रो केही पहुँच छैन केही हामी गर्न सकेनौँ झन् केही भएन भनेर त नि हामी यो संरचना नै बदल्न नयाँ व्यवस्थामा जाँदैछौँ त नि त्यो गर्नको लागि खोइ अहिलेसम्म संविधान बनाएको 1 साल भइसक्यो कतिवटा ऐन कानुन बन्यो कतिवटा कानुनमा गयो हाम्रो चाहिँ सांसद पनि हो त्यो त तपाईँहरूलाई सोध्नु पर्ने तपाईँ त सभासद पनि हो के अरे हामीसँग कति छलफल गरायो हामीसँग कति सोध्यो अनि सबै झगडामा व्यस्त हुने अनि जनतालाई कहाँ पहुँचाउँछु म उहाँ तपाईँसँग उज्जवल बरालज्यू तपाईँको धारणा चाहिँ के छ यो हामी अब स्थानीय तहको पुनर्संरचना गर्दाखेरि इकाइहरू बनाउँदाखेरि अथवा चाहिँ यो सीमाङ्कन गर्दाखेरि चाहिँ कस्तो रूपमा कुन अवधारणामा तयार गर्नुपर्छ तपाईँ पनि एउटा प्रमुख व्यक्ति हुन्छ तपाईँ एउटा सिन्धुलीको प्रतित्व गर्नुहुन्छ त्यहाँको आम नागरिकको तपाईँकै चासो छ तपाईँले त्यहाँको भूगोल बुझ्नु भएको छ जनसङ्ख्या बुझ्नु भएको छ तपाईँको अवधारणा के छ मैले अघि नै पनि भने आयोगले यो मैले आयोगको त म आउँछु तपाईँको अवधारणा के छ म आयोगसँगै जोडेर आफ्नो कुरा राख्छु आयोगले चाहिँ यो सीमाङ्कन छिटो गर्नुहोस् भन्नुमा के कारण छ भन्ने मैले बुझ्न सकिनँ सीमाङ्कन छिटो गरेर पठाउनुहोस् साउन महिनाभित्रै भदौ महिनाभित्रै भन्दाखेरि उसले चुनावको कारण देखाउँछ एउटा होइन अर्को के भने जनताको बिचमा त्यही आयोगले तयार पारेको जुन पत्र भनौँ न त्यो अवधारणा पत्र छ अवधारणा पत्र अनुसारको काम कारवाही पनि त हुनु पऱ्यो नि अवधारणा पत्र अनुसारको काम कारवाही चाहिँ आयोग नगर्ने होइन केही जिल्लामा केही साथीहरूलाई मान्नेहरूलाई अथवा चाहिँ के अरे जीविसका चाहिँ पहिलेका पूर्व सदस्यज्यूहरूलाई नागरिक समाज पत्रकार साराको राय लिई पठाउने भन्ने किसिमको एउटा धारणा बनाएको छ तर यति मितिभित्र यो तिथिभित्र चाहिँ यसमा सीमित रहेर पठाउनुहोस् भन्नुको तात्पर्य नै मैले अघि पनि
के कुरा उठाएँ भने तपाईँले त आयोगको सदस्यलाई सोध्नु भयो होला नि त तपाईँले हामीले सोध्यौँ आयोगको सदस्यलाई सोद्धा हामीलाई त यही कार्य निर्देशिकाले हामीलाई यही भनेको छ निर्देशिका बमोजिम हामीले काम गर्ने हो भन्छ त्यसो उहाँहरू सिन्धुली सदरमुकाभन्दा तल झर्नु भएन झर्ने प्रोग्राम बनाएको थियो हामीले चाहिँ त्यसलाई रोक्यौँ हामीले चाहिँ किन रोक्यौँ भने अब हाम्रो पार्टीकै धारणा फरक आयो हाम्रो पार्टीले यो 565 हामी थोर भयो यसको जस्ट डबल हुनुपर्छ अथवा चाहिँ सङ्ख्यामा कम सङ्ख्यामा कङ्ग्रेसको आपत्ति छ भन्ने किसिमको कुरा भएपछि अहिले यसलाई हतार नगरौँ किन चुनाव अब चुनाव निश्चय पनि वैशाख यता हुँदैन भन्ने हाम्रो अनुमान पनि भयो र वैशाख यता चुनाव गर्ने भने हतारमा नगरौँ हतारमा गर्दा हिजो पनि पुनर्संरचनाको कुरा मात्रै गऱ्यौँ पुनर्संरचना भएन हतार हतारमा अहिले गाविस जोड्ने काम गर्छौँ फेरि पनि जनता चाहिँ विचलितै हुन्छन् तर यसरी थाती राखेर राख्ने हो त बरालज्यू स्थानीय थाती राख्ने कुरै होइन प्रदेशको निर्वाचन हामीले केन्द्रको निर्वाचन गर्नुपर्ने यसलाई थाती राख्न संविधानलाई कार्यान्वयनको लागि हामीलाई थुप्रै ऐनहरू बनाउनुपर्ने छ समय त हामीसँग त धेरै कम छ नि किनकि हाम्रो महत्त्वपूर्ण समय त हामीले चाहिँ राजनीतिक सत्ता बाँडफाँडमै बिताइदिएका छौँ हो हाम्रो त्यो निश्चय पनि त्यो होइन हामीले त्यो निर्वाचन गरेका छौँ तर के भने हामीले यसलाई थाती राखौँ भने होइन यसलाई व्यवस्थित र वास्तवमै राज्यको पुनर्संरचना गरौँ भने हो क्या व्यक्तिगत मैले उहाँले त समयको अभाव देख्नु भयो व्यवस्थित हुनु पऱ्यो नि वार्डहरू मिलेका छैनन् गाविसको भूगोल त्यस्तै विकराल छ एउटा गाविसको एउटा वार्डमा पुग्नलाई कति जिल्लामा त कतिपय जिल्लामा एक दिनभरि लाग्ने छ त्यस्तालाई चाहिँ हामी वास्तवमा व्यवस्थित गर्ने कि नगर्ने त गाविस त हामी जोड्दैछौँ अहिलेको सीमाङ्कन गर्ने अथवा तपाईँले भनेको पुनर्संरचना भनेको मात्र यतिवटा गाविस मिलाएर यति जनसङ्ख्या पुर्याएर गाउँपालिकाको नामाकरण गर्नुहोस् भन्छ यसले मात्रै जनताले सेवा सुविधा पाए त जस्तै म सिन्धुलीको मान्छे म सिन्धुली कमलामाईको उदाहरण दिन्छु तपाईँले पनि पढ्नुभयो होला सिन्धुली कमलामाई नगरपालिका 27 किलोमिटर दूरीको छ अहिले विद्यमान अवस्थामा 95,000 जनसङ्ख्या पुर्याएर नगरपालिका घोषणा गर भन्दाखेरि 95,000 जनसङ्ख्या पुर्याउनको लागि 7 गाविस जोड्दा पनि 95,000 पुगिरहेको छैन त्यो त्यो नगरपालिकाको भूगोल कति ठुलो र कहाँसम्म पुगेको होला र वडा इकाइ बनाइदिने ठिक छ मैले माने आयोगको अवधारणा पत्रमा वडा इकाइ बन्छ वडामै सुविधा पुग्छ भन्छ त्यो वडाको जनसङ्ख्या पनि त उसले तोकेको छ नि त 9,000 पुर्या भनेर सङ्ख्या पुर्याउन चाहिँ तपाईँलाई धौधो पऱ्यो एउटा वडामा 9,000 जनसङ्ख्या पुरा कम्तीमा भन्छ 9,000 जनसङ्ख्या पुर्याउनलाई 4 गाउँ जोड्दा पनि 9,000 पुग्दैन पाहाडको अवस्था त्यो छ कि पाहाडमा मात्रै जनसङ्ख्याको कुरा गर्नु हो भने जनताले सुविधा पाउँदैनन् भूगोल र जनसङ्ख्या दुईटै र फेरि हामीले हिजो भएका गल्तीहरूलाई पुनर्संरचनाको नाममा हिजो गाविस काटछाँट पनि गरेनौँ हामीले कुनै पनि पञ्चायतको जे गावि गाउँ गाउँ पञ्चायत थियो त्यही गाउँ विकास भयो त्यो त तपाईँलाई पनि थाहा छ त के त कुनै पनि सेवा सुविधा सरकारी सेवा सुविधा तलमाथि गऱ्यो भने राजनीतिक दलदेखि सबै आन्दोलनमा सडकमा आउनुहुन्छ हो मैले कसरी हो अब यही प्रवृत्तिमा नै परिवर्तन यहीँबाट कुरा गरौँ आयोगको जस्तै अवधारणा अहिले आयोगले सीमाङ्कन गर छिटो गर आफ्नो अवधारणै बाहिर पठाइसक्यो तर हामी यहाँ सरकारसँग के कुरा गर्दा अहिले भर्खरै हाम्रो उप प्रधानमन्त्री तथा गृहमन्त्री चाहिँ भारत जानुभएको छ संविधान संशोधनको कुरा उहाँले भारतलाई सुनाइसक्नुभयो हामी संशोधन मार्फत मधेसको मुद्दालाई सम्बोधन गर्छौँ मधेसको मुद्दा के हो त तपाईँ 7 प्रदेशमै पुनर्संरचना हुने सम्भावना छ प्रदेशकै पुनर्संरचना अथवा चाहिँ प्रदेश नै 9 हुन्छ कि 7 कायम हुन्छ भन्ने अझै पनि ग्यारेन्टी नभइरहेको अवस्थामा 5 झर्ने कुरा पनि छ नि त्यही त 5 झर्ने कुरा पनि छ 9 पुग्ने कुरा पनि छ भनेपछि हामी यहीँ पनि क्लियर छैनौँ नि हामी भोलि मधेसवादी दलका मुद्दालाई सम्बोधन गर्नका लागि भोलि प्रदेशै हामी पुनर्संरचित गर्दैछौँ भने अनि यहाँ हतार हतार चाहिँ गाविसको सीमाङ्कन र के अरे सङ्ख्या निर्धारण गरेर के चाहिँ हतार हो त हामी संविधान संशोधन मार्फत त्यसलाई पनि संशोधन गर्न सक्थ्यौँ होला अथवा गाउँ सेवाग्राहीलाई सेवा पुर्याउनको लागि हामीले कुनै पनि संरचना बनाउने हो हामी सेवाग्राहीहरू मैले अघि पनि भने हामी अभ्यस्त केमा छौँ भने जिल्ला सदरमुकाम छ त्यसपछि हाम्रो इलाका प्रशासन छ त्यसपछि इलाका प्रहरी कार्यालयहरू छन् भन्ने किसिमको कन्सेप्ट हाम्रो बनिसकेको छ जनतामा पक्कै पनि त्यो कुरालाई हामीले 81 मेट्नका लागि जस्तै मेरो गाउँ विकासको सदरमुकामबाट मैले गाविस जोडिँदै गर्दा अर्को सदरमुकाममा गएर त्यहाँ चाहिँ सेवा लिनु पऱ्यो भने मलाई गाह्रो हुन्छ पक्कै पनि
म जस्तै मान्छे अरु जनतालाई पनि गाह्रो हुन्छ त्यसकारणले त्यो अभ्यास गराउनको लागि हामीले के भने गाउँमा के त्यो आयोगले जुन 70 वटा अफिसहरु खडा गर्ने अथवा चाहिँ यो अफिसको सेवा सुविधा यो हुनेछ भन्ने कुरा पब्लिकमा नगइकन तपाईहरुलाई यो गाउँ विकास के रे गाउँपालिका निर्माण गरे पश्चात तपाईहरुले पाउने सुविधा यो यो हो जनताहरुले सुविधा म्याक्सिमम यो ढंगले पाउनु हुनेछ हामी यही तपाईको घर दैलोमा उपस्थित हुनेछौं तपाईको ओडा यहाँ हुनेछ तपाईको नगरपालिका यो हुनेछ तपाईको भनेर तपाईले पाउने सुविधा यो हो तपाई काही कुनै गाउँ विकासमा भएको बेला भन्दा अझै नजिकबाट तपाईले चाहिँ सरकारको कठालो समात्न पाउने हैन सरकारका कर्मचारीलाई चाहिँ आफ्ना कुरा भन्न पाउने राज्यको उपस्थिति घर आँगनमै छ भनेर प्रत्याभूति हामीले दिलाउन सकेनौ भने हामीले चाहिँ अनि गाउँपालिका बनाएको अर्थ के हुन्छ त त्यसकारणले गाउँपालिका बनाउने हामी यसमा बनाउँदै बनाउँदैनौ यो बनाउन ढिलाइ गर्नुपर्छ भन्ने पनि होइन हाम्रो भनाई के भने संख्या यसमा अर्को कारण पनि छ म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले मैले के भन्छु भने तपाईलाई कयन वर्षदेखि चाहिँ स्थानीय निकायको चुनाव भएको छैन छैन भएको 14-15 वर्ष भइसक्यो स्थानीय निकायको चुनाव नभएर हाम्रा पार्टीका कयन कार्यकर्ताहरू त्यही गाउँ विकास र त्यही चाहिँ इलाकामा अथवा जिल्ला विकासमा हामी राजनीतिक रूपमा आफूलाई अवतरण गर्न खोजेर बसिरहेका साथीहरूको व्यवस्थापन कहाँ हुने त पक्कै पनि राजनीतिक रूपमा पनि अप्ठ्यारो छ त्यो हरेक पार्टीलाई छ हाम्रो पार्टीलाई पनि होला त्यसकारणले राजनीतिक व्यवस्थापन पनि हतार हतारमा गर्यो भने त्यसकारणले पनि सामाजिक समस्या अर्कोतिर राजनीतिक समस्या र अर्थको पनि कुरा हुन्छ आर्थिक समस्या पनि किन हुन्छ सबै युनिटहरू नयाँ खडा गर्नुपर्छ तपाईलाई सदरमुकाममा भएका सबै कार्यालयहरू कहाँ जाने त अब कार्यालयहरूलाई यहाँ व्यवस्थापन गर्ने यो हुनेछ भन्ने पनि त आएको छैन नि त त्यसकारणले कार्यालयका व्यवस्थापनमा र तपाईलाई यो सामान्य देखिन्छ कपी कलम लेटर प्याड छपाउँदाखेरि पनि राज्यको खर्च कति हुन्छ पक्कै पनि हामी त्यतापट्टि कहिले पनि ध्यान दिँदैनौँ नाम फेर्ने अस्ति जस्तै मन्त्रालय टुक्र्याउने र जोड्ने नाम फेरिन्छ लेटर प्याड फेरिन्छ कलम कापी फेरिन्छ टेबल डेस्क फेरिन्छ फेरि जोड्ने भनिन्छ यस्ता सामान्य स्थायी रूपमा होस् र दूरगामी स्थायी रूपमा होस् र यसलाई दूर सोचका साथ हुनुहोस् दूरगामी ढङ्गले हुनु पर्यो र फेरि हामीले 5 वर्षमा अथवा 10 वर्षमा फेरि चाहिँ सकेन हामी पुरानैमा फर्किने अथवा फेरि नयाँ सोच बनाउने भन्ने किसिमले जानु भएन यो लामो लङ लास्टिङ एकदम हुनु पर्यो लामो कन्सेप्ट हुनु पर्यो दीर्घकालीन रूपमा अब कम्तीमा पनि हामीले बनाएको पुनः संरचना आउने हाम्रा पछिल्लो भनौँ न 20-30 वर्षसम्मको पुस्ताले चाहिँ यसलाई भत्काउन नसकोस् कम्तीमा पनि त्यो किसिमले हामी स्थानीय स्रोत साधन स्थानीय जनताको भावना स्थानीयको भौगोलिक अवस्था जनसङ्ख्या सबैको आधारलाई छलफलको केन्द्रबिन्दु बनाएर स्थानीय तहको पुनर्संरचना गर्नुपर्छ र त्यसलाई चाहिँ के भने सबै साधन स्रोतले सम्पन्न गाउँहरू गाउँपालिकाहरू बन्यो भने कम्तीमा पनि त्यो गाउँपालिकाले त्यहाँका सेवा प्रदायी जनताले यो नयाँ कुरा जुन ल्यायो अहिले सरकारले आयोगले होइन त्यो चाहिँ हामीले हृदयदेखि नै स्वागत गर्छौँ भन्ने किसिमको बन्नु पऱ्यो हामीले फेरि गाविस जोडेर हामीले उही पुरानै कथा दोहोऱ्यायौँ भनेदेखि फेरि पनि हामी मल्लजी गर्छौँ तपाईँको धारणा अब तपाईँको पार्टी नै सरकारमा छ तपाईँहरूकै गठबन्धन छ जुन पार्टीले यो आयोगको अवधारणालाई असन्तुष्टिको रूपमा आफ्नो अभिव्यक्ति दिइरहेछन् तिनी दलहरू नै अहिले सरकारमा भएको हुनाले अब यो फेरि आयोगकै नै पुनर्संरचना हुने सम्भावना पनि छ तपाईँ के देख्नुहुन्छ यसलाई अब समयावधि तोक्ने यसलाई चाहिँ जुन विमतिहरू अहिले पार्टीभित्रबाट अथवा पार्टी बाहिरबाट आउँछन् त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ त्यो बाहेक अर्को त कुनै विकल्प तर बालानन्द पौडेलजी त कुनै पार्टीगत व्यक्ति त होइन उहाँ एउटा पूर्व सचिव हो कर्मचारी हो उहाँले त राज्यको संरचना त उहाँले पनि बुझ्नु भएको थियो होला उहाँ तपाईँकै कुर्सीमा बसेर लगभग 2 हप्ता अगाडि उहाँले भन्नुभएको थियो हामीले जनतालाई प्रत्यक्ष अधिकार दिन ओडालाई हामीले शक्तिशाली बनाएका छौँ नगरपालिकालाई शक्त गाउँपालिकालाई शक्तिशाली बनाएका छौँ भनेर भन्नुभएको थियो उहाँले खाकासहित प्रस्तुत गर्नुभएको थियो होइन यस्तो छ उहाँले भनेको कुरा उहाँले कुन आधारमा भन्नुभयो त्यो त्यसको त्यतातिर म जान चाहन्न तर के भनेपछि जुन ढङ्गले उनले जुन सङ्ख्याको आधारमा स्थानीय पुनर्संरचना गर्नुपर्छ भन्ने उहाँहरूले कार्यविधि बनाउनु भएको छ त्यो सरासर गलत छ त्यो तपाईँको चाहिँ के भनेपछि नसुहाउँदो छ त्यो अव्यवहारिक छ
उहाँले भनेको कुरा उहाँसँग उहाँको नामसँग हाम्रो विमति होइन, उहाँको पदसँग विमति होइन, उहाँलाई चाहिँ तत्कालीन सरकारले कमिसनको चिफ कमिसन लामो समय उहाँ सरकारका विभिन्न निकायमा बसेर काम गरिसकेका मान्छे र स्थानीय व्यक्तिहरूसँग प्रत्यक्ष सरकार भएका तहहरूमा पनि बसेर काम गरिसकेका मान्छेलाई त्यति हल्का ढङ्गले उहाँले पुनः संरचनाको खाका तयार पार्नु भएन होला उहाँको टिमले भन्न खोजेँ मैले, जुन तपाईँले आपत्ति जनाउनु भएको छ उहाँहरूको भ्यूबाट उहाँहरूको दृष्टिकोणबाट यो 565 उपयुक्त हुन्छ कि भन्ने ढङ्गले ल्याउनु भयो उहाँ व्यापक रूपमा तपाईँको 3 करोड जम्मै नेपालीसँग कुन कुनबाट कसरी ल्याउनु भयो उहाँले, कसरी कन्भर्सेसन गर्नुभयो तपाईँ अनलाइनबाट गर्नुभयो कि मिडियाबाट गर्नुभयो कि प्रत्यक्ष रूपमा गर्नुभयो कि कुन कसरी गर्नुभयो त उहाँहरूले चाहिँ त्यो कुरा त गलत हो नि उहाँले भने हामी सबै नेपाली जनताको मनोभावना बुझिकन हामीले चाहिँ यो चाहिँ यो यो 565 उसले आउँ के अरे यो पुनर्चना गयो भने त त्यही सरकारमा जोइन गर्नुपर्ने त यो मधेस फ्रन्टको पोलिटिकल पावरले त जो पोलिटिकल मोर्चा छ अहिले चाहिँ राजनीतिक शक्ति छ त्यो त खुसी भएर आउनुपर्ने थियो नि त्यतिखेर अवस्थामा तत्कालीन केपी ओली सरकारको पालामा चाहिँ यो बालानन्द पौडेलजीको अध्यक्षतामा बने होइन कमिसन पक्कै पनि उहाँले असाध्य वैज्ञानिक असाध्य असाध्य तपाईँको सबै नेपाली जनताको मन बुझिकन नै त्यो यो यो चाहिँ तपाईँको यो ल्याए त न्यूनतम रूपमा अरू केही नभए पनि जुन मधेस केन्द्रित फोर्स छ पोलिटिकल फोर्स त्यो तत्कालीन अवस्थामा नै पोलिटिकली जोइन गर्नु पर्थ्यो नि त्यो गभर्मेन्टमा अथवा यसलाई स्वीकार्नु पर्थ्यो नि त अरू जे भए पनि हामी हिजो चाहिँ हामीले संविधानमा दस्तखत गरेनौँ हामीले केपी ओलीको सरकारसँग हाम्रो विमति रह्यो हामीले चाहिँ नेपाल र भारतको चाहिँ सिमानामा व्यापक रूपमा आन्दोलन गऱ्यौँ तथापि अहिले यो बालानन्द पौडेलजीले ल्याएको चाहिँ यो कुरामा चाहिँ हामी स्वीकार छौँ भन्नुपर्ने नि त अनि उनी नेपाली जनता होइनन् त्यो कारणले यो उहाँले कुन ढङ्गले ल्याउनु भयो कुन दृष्टिकोण ल्याउनु कुकर के चिजहरू राम्रो ठेगेर ल्याउनु भयो त्यो उहाँको राम्रो भनाइप्रति हाम्रो विमति छैन तर यो व्यवहारिक त छैन नि त यो प्रति हाम्रो विमति हो व्यवहारिक भएन भने तपाईँहरूको विमति हो एकदम सङ्ख्या काङ्ग्रेसले भन्दैछ 1000 भन्दा बेसी बढाउनुपर्छ भन्दैछ त्यो चाहिँ आधार के छ काङ्ग्रेसको सङ्ख्याको चाहिँ बढाउँदैमा के हुन्छ त होइन काङ्ग्रेसको सङ्ख्या बढाउँदैमा भने मैले अघि नै तपाईँलाई 3 दृष्टिकोण भने मैले एउटा नागरिकको हिसाबले काङ्ग्रेसको कार्यकर्ताको हिसाबले भर्खरै नै हाम्रा आदरणीय नेताहरूले पार्टी सभापतिले विचारहरू गर्नुभयो म 3 दृष्टिकोण तपाईँलाई मैले राखिसकेँ म 3 नदोहोऱ्याउन चाहँदैन म तर के भनेपछि तपाईँ जस्तो यो कोठामा तपाईँले हामी 3 मानिसहरूलाई राखेर जति हामीहरू 3 जति हामी 3 मान्छेका बारेमा तपाईँ चाहिँ जसरी अध्ययन गरिराख्नु सक्नुहुन्छ एक्लै बसिकन सुन्नुहोस् योभित्र धेरै मान्छे राखेर ती धेरै मान्छेका बारेमा तपाईँले कम अध्ययन गर्न सक्नुहुन्छ त्यही समयभित्र ठिक हो किनभने काङ्ग्रेसले राख्ने भनेको काङ्ग्रेसको नेपाली कङ्ग्रेस तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा परिवर्तन भएको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ नेपाली कङ्ग्रेसकै नेतृत्वमा अहिले प्रचण्डजी प्रधानमन्त्री भए तापनि आएको संविधानलाई कार्यान्वयन गर्ने दिशामा हाम्रो नेताहरूले जबरजस्त चाहिँ हिम्मत गरेका छन् र त्यो कार्यान्वयन गर्ने उसको लागि आधार त मैले भने नि त तपाईँको चाहिँ हाम्रो पार्टीको 70 घोषणा पत्र होइन हाम्रो पार्टीको नेतृत्वमा आएको संविधानले निर्दिष्ट गरेको आधार हामी कार्यक्रम अन्तिम चरणमा छौँ अब्दुलज्यू तपाईँको के छ यो अन्तिम सुझाव अब हामीले 64 निर्वाचन गऱ्यौँ संविधान बनेन 70 फेरि निर्वाचन गऱ्यौँ संविधान बन्यो त्यो पनि अधिकतम सहमतिबाट संविधान बन्यो सबैको सहमति हुन सकेन अनि मधेस केन्द्रित पार्टीहरू चाहिँ अहिले पनि आन्दोलनमा छ रूपमा परिवर्तन गरेर र जुन योभन्दा अगाडिको सरकारले हामी जुन पार्टीहरूले मिलेर संविधान बनायौँ त्यो पार्टीहरूको धारणा पनि एक रूपता हुन सकेन र हामी स्थानीय राज्यको पुनर्सन्धान गर्दाखेरि तपाईँ बालारामजीको नाम लिनुभयो उहाँको उसमा आयोग बन्यो स्थानीय स्तरको आयोग बन्यो त्यो स्थानीय स्तरको आयोगले स्थानीय निकायको पुनर्सन्धान आयोगले चाहिँ 565 चाहिँ गाउँपालिका नगरपालिका पुनर्सन्धान गरेर ल्यायो त्यो अवैज्ञानिक छ व्यवहारिक छ मैले भनिसकेँ त्यसमा चाहिँ हामीले मैले अन्तिममा तपाईँको छोटो सुझाव मात्र अपेक्षा गरेको हुँ मैले त्यही कुरा भनिरहेको छु अब हामीले यत्रो 1 संविधान बनिसकेपछि पनि तपाईँको हामी सबैलाई ल्याएर चाहिँ संविधानलाई कार्यान्वयन दिशामा गएनौँ जान सकेनौँ अब चाहिँ यो 565 बनाएर हामी स्थानीय निर्वाचनमा जाँदाखेरि स्थानीय निर्वाचन हुन्छ त
त्यसकारणले सबैलाई मान्ने होस् एक किसिमको जनतालाई जबसम्म विश्वास हुँदैन कि हामी स्थानीय राज्य पुनर्संरचना गर्दाखेरि सबै भेकको पिछडिएको वर्ग समुदाय आदिवासी पार्टीलाई स्वीकार नहोस् तर जनतालाई जनतालाई त आभास होस् न कि अब चाहिँ जुन सेवा सुविधा हामी हामी 62 सालदेखि अहिलेसम्म जनतालाई के प्रत्याभूति दिन सकेनौँ भने अब 565 वटा गाउँपालिका नगरपालिका बनाएर जनतालाई प्रतिभूति दिन सक्यौँ त यसबाट त झन् मारकाट सुरु हुन्छ विगत झन् समस्या चाहिँ सुल्झाउने तुरा अहिले योभन्दा अगाडिको चाहिँ आयोग गठन गर्ने सरकार पनि गएन आयोग पनि गएन डडेलधुराबाट जस्तो कि डडेलधुराबाट कुनै पनि काम गर्नु पर्यो भने कुनै पनि योजनाहरू पारित गर्नु पर्यो भने सिंहदरबारसम्म आउनु नपरोस् भन्ने हाम्रो जुन त्यो सोच थियो त्यसको अन्त्यको लागि हामीले जुन संरचना तयार गरेछौँ जुन जनताको सोचको लागि जनतालाई सेवा सुविधा नै जनतालाई घर दैलोमा उसको पहुँच पुर्याउनको लागि हामी गयौँ त्यसलाई नदिएर हामी झन् जनतालाई टाढा चाहिँ महसुस गरायौँ त्यस कारणले चाहिँ यो संविधान कारण यो किसिमले यदि काम भयो भने अहिले पनि हामी सचेत भएन भने अहिले पनि हामी सर्वसुलभ किसिमले सर्वलाई मान्ने किसिमले जनतालाई आभास दिलाउने किसिमले हामी स्थानीय स्तरको पुनर्संरचना गरेन भने जुन चाहिँ प्रदेश चाहिँ संविधान आउँदाखेरि जुन किसिमको आन्दोलन भयो त्योभन्दा ठुलो आन्दोलन हुन्छ मारकाट हुन्छ त्यस कारणले अहिले पनि सचेत हुनको लागि कसैले एउटा पार्टीले एउटा व्यक्तिले चाहिँ म चाहिँ चुनाव गराउँछु म चाहिँ यसमा पुनर्संरचना गर्छु म चाहिँ एउटा आयोग गरेर गठन गरेर बनाउँछु यो कसैले सबैको सहमतिबाट स्थानीय जनतालाई आभास होस् कि वास्तवमा चाहिँ अब हामी जुन 62-63 को आन्दोलनबाट मधेसको आन्दोलनबाट अरू आन्दोलनबाट जाति विभिन्न जाति जनता आन्दोलनबाट हामी सेवा सुविधा गाउँमा पाउँछौँ हामी चाहिँ हामीलाई अधिकार गाउँमा मिल्छ त्यो प्रत्याभूति चाहिँ अहिलेसम्म जनतालाई भएको छैन झन् चाहिँ टाढा लिने काम त्यो प्रत्याभूति हुनु पर्यो तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुन्छ आजको सन्दर्भको विश्व उठान रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना र आजको हाम्रो यो बहसमा छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बराल त्यसै गरी नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रजाक र त्यसै गरी नेपाली कङ्ग्रेस डडेलधुराका सभापति कर्णमल हुनुहुन्थ्यो र तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हुन्छ सन्दर्भ हाम्रो नियमित छ अहिले भने पालो भएको छ छोटो विश्राम त्यसपछि बाँकी अंश लिएर फेरि आउनेछौँ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी खजुरीको प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज बिस्किट्स पफिनोज एन्ड मेनी मोर खजुरीको लाइफ बनाउँछ स्वादिलो खजुरीको कुकिज बिहानीको किरण सँगै सम्बन्ध सुरु हुन्छ हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ अब वेब सर्फर हुँदैन बफर जस्ट किप ऑन सर्फिंग विथ वेब सर्फर वेब सर्फर को साथ Surfer, aba ghar ghar ma fast internet. Sanchar na ta jaat huncha na ta bichar. Hami parchhau jana aawaj lai saakar. Jahan je huncha त्यहाँ तटस्थ कलम चल्छ जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी
बेबे अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त हाउ फन यति चाँडै एलेन हो के तिमी क्लासिक टेकको इन्टरनेट जोइन गर न लेट भन्दा फास्ट छ बेबे हाउ फनी अनि महँगो होला नि तिमीले सबै खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे फास्ट रिलायबल छ हो सस्तो पनि छ फाइबर म्याक्स फाइबर टु द होम एन्ड अफिस स्मार्ट छ मेरो टोनिक क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे क्लासिक टेक व्हेन स्पीड एन्ड रिलायबिलिटी म्याटर ४० वर्षसम्म बाउले पालिहाल्छ त्यसपछि छोराले पाल्छ चट्टानलाई फोरेर निस्किने फलाम हो म कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हो म दुष्टहरूको संहार गर्दै न्यायको विगुल फुक्ने परशुराम हो म सिन्दुर लगाएर सोझा साझा जनतामाथि अन्याय गर्ने छुट कसैलाई पनि छैन यो देशमा जब धरतीमा अन्याय र अत्याचार हुन्छ तब म जस्तो नारीको जन्म हुन्छ मेरो यो रूप सम्पूर्ण नारीको सम्मान हो र त्यो पुरुषलाई चुनौती हो जसले नारीको अपमान गर्छ मलाई विश्वास छैन यस्ता कानुनका साधुहरूको आफै वकिल आफै न्यायाधीश आफै अदालत अनि हामी आफै हुनेछौँ जल्लाद नमस्कार हेडलाइन्स न्यूजमा स्वागत छ म शशी शर्मा नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला सुरु भोलिसम्म चल्ने भेलाले स्थानीय संरचनाबारे पार्टीको नयाँ अवधारणा बनाइने भारत भ्रमणमा रहनुभएका उपप्रधानमन्त्री निधि र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता प्रधानमन्त्री पुष्पकमल दाहालको सन्देश मोदीलाई हस्तान्तरण
बढ्दो गर्मी र वर्षाका कारण महोत्तरीमा विभिन्न स्थानमा सर्पको बिगबिगी बढ्यो। जिल्ला अस्पतालमा दैनिक 10-15 जना सर्पदंशका बिरामीको उपचार। टर्कीमा वैवाहिक समारोहलाई लक्षित गरी गराइएको बम विस्फोटनमा परि 30 जनाको मृत्यु, 90 जना घाइते। आक्रमणमा आइएसको संलग्नता रहेको टर्की सरकारको दावी। र स्पानिस ला लिगा अन्तर्गत नयाँ सिजनको पहिलो खेलमै बार्सिलोनाको विजय सुरुवात। लुइस सोराजले ह्याट्रिकमा बार्सिलोनाद्वारा रियल बेटिस 6-2 गोलले अन्तरले पराजित। हेडलाइन्स न्युज सकियो, माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यसरी नै हाम्रो राष्ट्रले हामीलाई अझ परिष्कृत हुन प्रेरित गरेको छ र हामी थप सुदृढ र अझ विश्वसनीय भएका छौँ। एनसेल अब आजियाटा सम्बद्ध कम्पनी, हामी अघि बढ्दैछौँ। रहन सधैँ तपाईँसँगै। Quick Chicken Pizza, स्वाद जसले सबैको नियत सिधा पार्छ। Why Why Quick Chicken Pizza, सिधा choice। सबभन्दा ठुलो कुरो स्पीड पावर हाम्रो छ, बेलो छ धेरै अनि माइलेज पनि राम्रो छ, त्यसैले हुन्छ हाम्रो आम्दानी सधैं बब्बाल, जसको छ एस मेगा उनै माला माल, धमाल धमाल बब्बाल छ। एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ। Ncell, now an Asiata company. We are evolving to be with you always. Real School of Nepal. भाग लिनुहोस् Real School of Nepal 2015 मा, अनि बन्नुहोस् Real School of Nepal। विस्तृत जानकारीको लागि www.realfoodpowernepal.com वा राष्ट्रिय दैनिकहरू हेर्नुहोस्। Real School of Nepal, जिन्दगी रमाउँछ, फुड पावरले जिताउँछ। वज्रशक्ति सिमेन्ट, सशक्त र दिगो निर्माणको लागि नेपाल गुणस्तर चिन्ह प्राप्त वज्रशक्ति सिमेन्ट, शक्ति र रक्षाको प्रतीक। विशाल र अपर्णाको जिन्दगीमा खुशियाली आयो। म हजुरआमा भए। बधाई छ छोरा बुहारीलाई पहिलो बच्चा जन्मेकोमा। धन्यवाद मम्मी। अब सानी नानीको सही हेरचाह गर्नु, त्यसको लागि परिवार नियोजन गर्न सल्लाह दिन्छु। हो मम्मी, स्वास्थ्य कर्मी दिदीले पनि यसबारे सल्लाह दिनु भइसक्यो। धेरै खुशी लाग्यो। अब
45 दिनभित्र परिवार नियोजनको कुनै एक अस्थायी साधन अप्नाउनु पर्छ हाम्रा बच्चाको उज्जवल भविष्यको लागि। स्मार्ट दम्पति परिवार नियोजन स्मार्ट पञ्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। स्थानीय तहको गठन बारे धारणा बनाउँदै नेपाली कांग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना। यतिखेर स्थानीय तहको पुनर्संरचना खाका तयार भएको छ र स्थानीय तहको सिमाना तथा सङ्ख्या निर्धारणका लागि गठित आयोगले गरेको काम कारवाहीप्रति र उसले तयार पारेको यो इकाइहरू स्थानीय तहको इकाइहरू 565 बनाएको छ। त्यसमा चाहिँ प्रमुख राजनीतिक दलहरू बिचमा मत विभाजन भएको छ र यसै सन्दर्भमा नेपाली कङ्ग्रेस संविधान सभा अथवा व्यवस्था संसद सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले 75 जिल्लाका आफ्ना सभापतिहरूलाई बोलाएर काठमाडौँमा भेला आयोजना गरेर स्थानीय तहको संरचना कस्तो हुनुपर्छ भनेर छलफल प्रारम्भ गरेको छ र यो छलफल सबैतिर जान आवश्यक छ किनकि स्थानीय तहको हामी जुन राज्यको पुनर्संरचनामा जानेछौँ संहिताको कार्यान्वयन जानेछौँ र तल्लो टेबल लेभलसम्म अथवा तल्लो तहसम्म स्थानीय जनतालाई प्रत्यक्ष राज्यको उपस्थिति जनाउने हामी जुन एउटा सोच र व्यवस्थामा जानेछौँ त्यसको लागि चाहिँ त्यहाँका जनतालाई नै प्रत्यक्ष रूपमा चाहिँ सहभागी गराएर अगाडि बढ्नुपर्छ नत्र यो सरकारी सेवा सुविधा सरकारका कार्यहरू सार्दाखेरि विगतमा जुन किसिमका समस्याहरू देखिएका छन् जस्तो रौतहटमा त्यसै गरी वीरगन्जमा रसुवामा जुन किसिमको घटनाक्रमहरू भए त्यसलाई पनि मध्यनजर राखेर तल्लो स्तरसम्म त्यहाँका जनताहरूलाई
प्रत्यक्ष रूपमा सहभागी गराएर नै स्थानीय तहको पुनर्संरचना गर्दा उपयुक्त हुन्छ र यो सङ्ख्या पनि कम भयो भनेर नेपाली कङ्ग्रेस, नेकपा, माओवादी त्यसै गरी अन्य साना दल र मधेस मोर्चाले पनि आपत्ति जनाएको अवस्था छ। त्यसकारण त्यसलाई पनि मध्यनजर राख्दै स्थानीय तहको पुनर्संरचना इकाइहरू गठन गर्नुपर्छ र नगरपालिका धेरै गाउँपालिका प्रदेशको सङ्ख्या त्यसै गरी प्रदेश अनि केन्द्रको व्यवस्थापन त्यसअनुसार नगरेसम्म यो संविधान कार्यान्वयन र संहितालाई संस्थागत गर्न र गणतन्त्रलाई संस्थागत गर्न निकै नै सकस हुने प्रश्न देखिन्छ किनकि हाम्रो सोच बदलिएको छैन। हामीले व्यवस्था बदले पनि सोच नबदलिँदाखेरि हाम्रा समस्याहरू जस्ताका तस्तै रहिआएका छन् र यही सन्दर्भमा नेपाली कङ्ग्रेसले जुन भेला आयोजना गरेको छ आफ्ना पार्टी निकट सभापतिहरूलाई जिल्ला सभापतिहरूलाई बोलाएर काठमाडौँमा र त्यहाँका भेलामा सहभागी सभापतिहरूले विभिन्न जिल्लाका कङ्ग्रेसका पार्टी सभापतिहरूले दिएका धारणाहरू अबको पालो स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ प्रतिवेदन आइसकेको जस्तो मलाई लाग्दैन। सीमाङ्कनको जिल्ला जिल्लामा अहिले सीमाङ्कनका बारेमा छलफलहरू चलिरहेछ। त्यसमा चाहिँ तपाईँको राय के छ? छलफल हाम्रो त राय पहिलेदेखि नै के भने सीमा यो गाउँपालिकाको जुन सङ्ख्या जनसङ्ख्या तोकिएको छ नि पहाड हिमाल तराई भनेर तोकिएको छ त्यसमा त्यो सङ्ख्या चाहिँ यो 565 जुन आयोगले तोकेको छ त्यो आयोग 565 दोब्बर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। सिन्धुली जिल्लालाई 2 नगरपालिका र 5 गाउँपालिकाको आयोगले चाहिँ तोकेको छ हामीले चाहिँ त्यसलाई जस्ट डबल त्यसलाई चाहिँ दोब्बर बनाउनुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै मान्यता रहेको छ। हामीले त्यही किसिमको सुधार दोब्बर भूगोल मिलाउनलाई जनसङ्ख्या मात्रै तोक्दाखेरि भूगोलहरू मिल्दैन पहाडी जिल्ला र भित्री मधेस जिल्ला पर्छ हाम्रो भित्री मधेसको बारेमा आयोग पनि क्लियर छैन भित्री मधेसको बारेमा कति जनसङ्ख्या हुनुपर्ने भन्ने आयोगमा पनि क्लियरेन्स नभएको हुनाले आयोग पनि क्लियर हुनु पर्यो अनि त्यसपछि सीमाङ्कनको कुरा अगाडि बढ्नु पर्यो भन्ने हामी जुन अहिले गाउँपालिका नगरपालिका सीमाङ्कनको विषयमा चर्चा चलिरहेको छ तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ र कतिवटा गाउँपालिका र नगरपालिका हुनुपर्छ तपाईँको जिल्लामा? म सर्लाही जिल्लाको सभापति मेरो नाम नागेन्द्र कुमार राय हो र अहिले जुन हाम्रो भेला भइरहेछ नि जिल्ला सभापतिहरूको यसमा त्यही कुरा जान्नको लागि हाम्रो केन्द्रीय सभापतिजीले ऊ गर्नुभएछ र योभन्दा पहिलाको निवर्तमान सरकार जुन हुनुहुन्थ्यो जुन एउटा खाका 50,000 एउटा गाउँपालिकाको जो दियो साह्रै अप्रजातान्त्रिक र त्यसले कुनै पनि हिसाबमा यो मुलुकको समस्या समाधान गर्दैन बरु विवाद झन् यसमा थप्ने हुन्छ। यसलाई म्याक्सिमम हाम्रो जुन स्थिति छ भौगोलिक स्थिति र जनसङ्ख्याको आधारमा हामीले विधायिकाको पनि परिकल्पना गरेको हो होइन सङ्घीयता आइसक्यो त्यो स्थितिमा एउटा गाउँपालिकामा एउटा सङ्घीयता एउटा एमएलए हुनु यो त कुनै पनि हिसाबले नमिल्ने कुरो हो। त्यसकारण हामीले मैले सोचेअनुसार मेरो आफ्नो धारणाअनुसार 10,000 एउटा गाउँपालिका हुनुपर्छ र नगरपालिकाको त्यही 20,000 र 25,000 हाराहारीमा एउटा नगरपालिका हुनु पर्यो। तपाईँको गाउँमा चाहिँ कतिवटा नगरपालिका र गाउँपालिका हुनुहुन्छ? होइन अहिलेसम्म सर्लाही जिल्लाको जुन थियो 6 निर्वाचन क्षेत्र थियो 6 निर्वाचन क्षेत्रमा 6 गाउँपालिका र 5 नगरपालिकाको डाटा दिएको हो निवर्तमान सरकारले त्यो साह्रै नमिल्ने कुरो। यो स्थानीय पुनर्संरचना आयोगले ल्याएको जुन 565 छ यो हाम्रो नेपालको भूबनौट भौगोलिक विकटता र जनसङ्ख्याका हिसाबले अत्यन्तै अमिल्लो छ र यसलाई बढाएर कम्तीमा 1,000-1,200 गाउँपालिका हाम्रो मुलुकमा बनाउनुपर्छ अनि मात्रै यो जिल्ला यो के अरे यो मुलुकका जनताले जुन सङ्घीयताबाट प्रशासनिक सुगमतादेखि लिएर राजनैतिक सुगमतालाई पनि चाहेको हो त्यसो भएको हुनाले यो सङ्ख्या अत्यन्तै अपर्याप्त छ र यो आधारहीन छ त्यसो भएको हुनाले 1,000-1,200 गाउँपालिका बनाउँदा यो मुलुकका जनताले प्रशासनिक सुगमतासँगै राजनैतिक सुगमता प्राप्त गर्न सक्छन् भन्ने लागेको छ। अब यो यसलाई एक्ज्याक्टली यति नै हुनुपर्छ भनेर भन्ने बेला भइसकेका छैन। नेपाली कङ्ग्रेस पार्टीको ठोस धारणा अब आउँदैछ
अब यो संख्या के बढ्नुपर्छ भन्ने हाम्रो मत छ र हामी नेपालमा तीन तहको सरकारको अभ्यास गर्दैछौँ संघीय सरकार प्रान्तीय सरकार र स्थानीय सरकार गाउँपालिका र नगरपालिकाहरूले स्थानीय सरकारको रूपमा धेरै महत्त्वपूर्ण अधिकारहरू प्राप्त गरेका छन् संविधानले नै स्थानीय सरकारलाई मतलब गाउँपालिका र नगरपालिकालाई प्रशस्त अधिकार प्रदान गरेको छ अब ती अधिकारहरूको प्रयोग गर्नका लागि गाउँपालिका र नगरपालिका सक्षम हुन जरुरी छ तिनीहरूलाई बलियो बनाउन जरुरी छ र त्यसका निम्ति धेरै ठुलो सङ्ख्याले पनि प्रशासनिक खर्च साधारण खर्च बढाउँछ भन्ने छ र अब हिमाल पहाड र तराई हो नेपाल यसलाई जनसङ्ख्या र भूगोललाई आधार मानेर अहिलेको आयोगले भनेको 565 सङ्ख्यालाई केही बढाएर मेरो व्यक्तिगत विचार स्याङ्जा कङ्ग्रेसको सभापति हुँ म मेरो व्यक्तिगत विचार के छ भने 750-800 हाराहारीमा पुर्याउँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ यो चाहिँ अत्यन्तै चाहिँ अव्यवहारिक छ यो चाहिँ अब यही विषयमा गरि छलफल हुँदैछ यो 3,100 गाउँ विकासबाट एकैपटक चाहिँ 565 झार्दाखेरि यो चाहिँ जनतालाई चाहिँ यो आवश्यक सेवा सुविधा सरलै रूपमा उपलब्ध हुने हिसाबले पनि यो अव्यवहारिक अपायक पर्ने चाहिँ देखिन्छ यसको केन्द्रको कुरा गर्दाखेरि कतिवटा होस् जस्तो लाग्छ तपाईँको विचारमा अब अलिकति यो हाम्रो त नेपाली कङ्ग्रेसको चुनावी घोषणा पत्रमा पनि आएको थियो 1,000 माथि चाहिँ यो गाउँपालिका हुने भनेर अब संविधान निर्माण गर्दै गर्दाखेरि पनि यो 1,000 हाराहारीमा हुन्छ भन्ने चाहिँ अलिकति जो बुझाइ थियो त्यो 1,000 हाराहारीमा भयो भने लगभग समस्या समाधान हुन्छ अनि अहिलेको जो यो सीमाङ्कनको कुरा भए चाहिँ अत्यन्त अवैज्ञानिक छ नेपाली काङ्ग्रेसको घोषणा पत्रमै हामीले चाहिँ 1,000 माथि बनाउने जो प्रतिबद्धता थियो न्यूनतम पनि त्यति हुनुपर्छ भन्ने हाम्रो धारणा हो किन भन्दाखेरि यो अत्यन्त धेरै घटाएर लिएर आइयो यसले गर्दाखेरि दुर्गममा पहाडी उमा र पितृमधेसहरूमा धेरै ठुलो असर परेको देखिन्छ त्यसले गर्दाखेरि यसलाई बढाउनुपर्छ एक कम्तीमा पनि 1,000 माथि लैजानुपर्छ भन्ने हाम्रो धारणा छ बढायो भने चाहिँ खर्चले धान्दैन भन्ने जुन छ नि कुरा चलिरहेको छ त्यो चाहिँ त्यसमा चाहिँ के गर्नुपर्छ होइन खर्चको कुरा भन्दा पनि त नेपाली जनतालाई सुविधा कसरी दिने भन्ने कुरा हो नि त 2-3 हिँडेर सुविधा लिने अहिले गाउँ विकास समितिहरूमा अब तपाईँको एक दिनभरि हिँड्दा पनि नभ्याउने समस्या भयो अहिले हाम्रो सुर्खेत जिल्लाको एउटा चिङ्गाट बेल्ट छ त्यसमा हेर्दाखेरि 8 गाउँ विकास समिति मिसाउँदाखेरि पनि एउटा गाविस बन्न सक्दैन त्यसले गर्दा जनतालाई धेरै असुविधा हुन जान्छ त्यसले यसलाई बढाउनुपर्छ यसको सङ्ख्या बढाउनुपर्छ जनसङ्ख्याको मार्जिन घटाएर चाहिँ यसको बिचमा लिएर आउनुपर्छ कम्तीमा पनि 1,000 माथि हुनुपर्छ नत्र पनि नेपाली जनताले अत्यन्त दुःख पाउँछन् यो खर्चको नाममा चाहिँ जनतालाई चाहिँ अत्यन्त दुःख दिने हुन्छ भने हाम्रो विचारमा अथवा दुर्गम पिछडिएको जिल्लाहरूको विचार अहिले व्यापक रूपमा उठिरहेको छ जुन ढङ्गले राज्यले पुनर्संरचनाको सम्बन्धी एउटा आयोग गठन गरिरहेको छ त्यो आयोगले ल्याइरहेको अहिले राज्य स्थानीय तह पुनर्संरचना जुन अवधारणा ल्यायो 565 मात्रै बनाएर जुन गाउँपालिका बनाएर ल्याइरहेको छ यसमा जनताहरू जस्तो बुझिरहेको छैन जस्तै सपोज मेरो जिल्लाको कुराहरूमा हुन भने 4 भेग छ 4 भेगमा खत्याड भेगमा 7 गाविस पर्छ सोरू भेगमा 7 गाविस पर्छ करान भेगमा 5 र गमगढी भेगमा भने गम भेग पनि नितान्त सदरमुकाममा 5 गाविस पर्छ अब यहाँ राज्य संरचना पुनर्संरचना आयोगले 3-4 मात्रै गाउँपालिका बनाएर पठाइरहेको छ जो स्थानीय स्तरमा जुन किसिमको गोष्ठी छलफलहरू भए त्यहाँ जनताले चित्त बुझिरहेको छैन 8 मागिरहेका छन् 2 सोरो 2 करान 2 खत्याड 2 गमगढी गरेर 8 एउटा नगरपालिका गमगढी सदरमुकाममा र अरू 7 गाउँपालिकाको माग त्यहाँको स्थानीय स्तरबाट कार्यकर्तादेखि लिएर जनताहरूको र पार्टी तहमा त्यो किसिम निर्णय भएर यहाँ आइरहेको छ हाम्रो भनाइ के हो भने जनतालाई सुविधा दिने निहितका साथ जुन एउटा नेपाल सरकारले जुन ढङ्गले अगाडि बढिरहेको छ त नितान्त यो के भयो भने जुन हिजो पञ्चायती पारामा फर्के जस्तो अवस्था हामीले देखिरहेका छौँ जनताहरू सन्तुष्ट छैनन् र यो सङ्ख्या निर्धारण आयोगले सङ्ख्या पुनः बढाउनुपर्छ भनेर हामी पार्टीबाट अस्ति लबिङ गऱ्यौँ र अहिले पनि हाम्रा नेताहरूसँगको भनाइ पनि यही हो हिजो जुन एउटा केपी ओली सरकारको बेलाका जुन एउटा संहिता विरोधी पार्टीहरू जस्तै अब संहिता विरोधी एउटा चित्र केसीको पार्टी पनि सहभागी भइरहेको थियो सरकारमा र अर्को गणतन्त्र चाहँदै नचाहने राप्र र नेपाल पनि यो सरकारमा सहभागी भइरहेको थियो त्यस कारणले हामीलाई के चिन्ता लागिरहेको छ कता न कता संहिता र गणतन्त्र लागू नहुनदिने संविधान कार्यान्वयन नहुन दिने पार्टीहरूको सरकारले दिएको मापदण्ड नेपाली जनताले अपच्य भएर फेरि पुनः आन्दोलन गर्नुपर्ने स्थिति आउँछ कि भन्ने किसिमको जनतामा त्यो किसिमको एउटा परिरहेको छ हामीले पनि त्यही ठहर गरेका छौँ
सीमाङ्कनको विषयमा आयोगले काठमाडौँमा बसेर जुन एउटा नक्साङ्कन गरेर एउटा न्यूनतम चाहिँ सङ्ख्याहरू तोकेर पठायो त्यसप्रति नेपाली काङ्ग्रेस पाँच थरको असहमति छ। देशव्यापी रूपमा हामी जिल्ला सभापतिहरू यहाँ भेला भएका छौँ। हामी सबैको असहमति यो सङ्ख्यामा छ कि सङ्घीयतालाई जरैसम्म पुर्याउनको निम्ति र सहज रूपमा कार्यान्वयन गर्नको निम्ति यो सङ्ख्यालाई वृद्धि गर्नुपर्दछ। हाम्रो चाहिँ अहिले मौजुदा गाउँ विकास समिति र नगरपालिकाहरूलाई मर्ज गर्दाखेरि न्यूनतम सङ्ख्या 1100 देखि 1300 पुग्नुपर्छ भन्ने हाम्रो धारणा छ। ललितपुर जिल्लामा धेरै फरक छैन, अहिले सबै पार्टीसँग हामी छलफल गरिरहेका छौँ, त्यति धेरै डिफ्रेन्सेसहरू छैन अरू पार्टीसँग पनि, हाम्रो विचार पनि त्यही हो। तर के भने यसमा अब यो एउटा ठुलो परिवर्तन हुनेछ, हिजोको संरचनाबाट ठ्याक्कै उल्टेर संहितामा जाँदैछ, त्यो संहिताको संरचनामा जाँदाखेरि यहाँ अर्को कुरा के भने त्यो भौगोलिक संरचना मिलाउनु भन्दा पनि राजनीतिक कार्यकर्ताहरूको चाहिँ एउटा ठुलो परिवर्तन हुने, नेतृत्वमा परिवर्तन हुने, अहिले नेतृत्वमा बसेका मान्छेहरू जान सक्ने, अरू मान्छे जान सक्ने सम्भावना भएकोले गर्दा अलिक गाह्रो छ। त्यसैले यो चाहिँ त्यति सहिलो होइन, तर यो गर्न अति आवश्यक छ। किनभने यो गर्न सकेन भने हामी स्थानीय निकायको चुनावमा जान सक्दैनौँ, गएन भने संविधान कार्यान्वयन हुन सक्दैन, संविधान कार्यान्वयन हुन सकेन भने संविधान यो असफल हुन्छ। त्यो गर्ने पछिमा हामी छैनौँ। त्यसैले यसलाई केही हदसम्म 10% तलमाथि गएर अरू 20% तलमाथि गएर यसलाई चाहिँ एज गर्नुपर्छ भन्ने हाम्रो माइन्ड हो। धेरै सङ्ख्यामा बनायो भने सरकारले खानु सक्दैन, सरकारसँग खर्च होइन, स्थानीय सरकार हो त्यो, स्थानीय सरकारले खर्च दिनु सक्दैन होइन, त्यसै यो चाहिँ सम्भव होइन भन्ने मेरो माइन्ड हो। म नेपाली कङ्ग्रेस पाल्पाको सभापति विवाद राणा। अहिले नेपाली कङ्ग्रेसले जो अहिले विशेष गरिकन पनि चाहिँ स्थानीय निकायको संरचनाको बारेमा जुन अहिले बहस चलाइरहेको चाहिँ छ, र अहिले मुलुक वास्तवमा सङ्घीय लोकतान्त्रिक संविधान आज मुलुकले प्राप्त गरिसकेको चाहिँ छ, र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दै गर्दाखेरि वास्तवमा ती सेवाग्राही हामीले त भनिसकेका चाहिँ छौँ, कुनै एउटा नेता अथवा पार्टीलाई केन्द्रबिन्दुमा राखेर होइन, समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर हाम्रा संरचनाहरू चाहिँ तयार हुनुपर्छ भन्ने हाम्रो मान्य छ। र त्यसैले अहिले यो जुन स्थानीय निकायको स्थानीय तहको जुन संरचनाको जुन कुरा उठिरहेका चाहिँ, र अहिले जो पुनर्संरचना आयोगले जुन तपाईँको चाहिँ सङ्ख्या चाहिँ तोकेको चाहिँ छ, मलाई लाग्छ त्यो सङ्ख्या पर्याप्त छैन। हामीले के छ भन्दाखेरि चाहिँ यो संरचना तयार गर्दै गर्दाखेरि केवल जनसङ्ख्यालाई मात्र होइन भूगोललाई पनि आधार मानेर चाहिँ यसका चाहिँ तपाईँका चाहिँ संरचनाहरू चाहिँ निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको चाहिँ छ। त्यसैले हामी अहिले यो नेपाली कङ्ग्रेस जुन बहस चाहिँ चलाएको चाहिँ छ, र यो बहसमा हामी त्यही ढङ्गले चाहिँ हामी लबिङ गर्ने चाहिँ छौँ कि जनतालाई बढीभन्दा बढी चाहिँ सेवा दिने हो, कि अहिले हामी देखिरहेका चाहिँ छौँ भौगोलिक सुगमता, प्रशासनिक सहजता र यी विषयहरूलाई चाहिँ आधार मानेर चाहिँ संरचना चाहिँ तयार हुनुपर्ने हुन्छ। त्यसैले यो कुरा अहिले वास्तवमा चाहिँ हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ जवानको लागि जुन केन्द्रले खर्च धान्न सक्दैन भन्ने पनि कुरा आइरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? होइन, स्वाभाविक रूपमा अब केन्द्रले खर्च धान्ने या नधान्ने भन्नुभन्दा पनि आफैमा ती हरेक चाहिँ तपाईँका चाहिँ संरचनाहरू चाहिँ आफैमा सक्षम हुन जरुरी चाहिँ छ, र त्यसैले संरचना चाहिँ तपाईँको चाहिँ निर्माण गर्दाखेरि पनि केवल हामीले भनिराखेका चाहिँ छौँ प्राकृतिक स्रोत र साधन जति पनि अहिले वास्तवमा चाहिँ हाम्रो लडाइँ भनेको के छ भन्दा प्राकृतिक स्रोतमा लडाइँ रहेको चाहिँ छ। त्यसैले त्यो प्राकृतिक स्रोत र साधनलाई पनि तपाईँको आधार मानेर चाहिँ के छ भन्दा यी संरचना चाहिँ तयार हुनुपर्ने हुन्छ। त्यसैले केन्द्रको कुरा भन्नुभन्दा पनि अब हामीले केन्द्रको एकात्मक राज्य सत्ता हामीले चाहिँ समाप्त गरिसकेका चाहिँ, अब मुलुक सङ्घीयतामा जाँदै गर्दाखेरि के छ भन्दाखेरि आफैमा त्यो संरचनाहरू चाहिँ धान्नका लागि पनि सक्षम आखिर त्यो प्राकृतिक स्रोत साधनलाई पनि त्यो समुचित तपाईँको के छ भन्दाखेरि त्यसको विवाद हुन चाहिँ जरुरी चाहिँ छ। त्यसको त्यो ढङ्गको एउटा चाहिँ वास्तवमा चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ त्यो संरचना तयार हुँदाखेरि चाहिँ त्यो खाले एउटा चाहिँ के छ भन्दा खाकालाई पनि आधार मान्नु पर्ने हुन्छ प्राकृतिक स्रोत साधनलाई पनि। अहिले जुन नेपाली कङ्ग्रेसले यो जिल्ला सभापतिहरूको जुन बैठक बोलाएको छ, यो बैठक अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दाखेरि अहिले यो संविधान जारी भइसकेपछि राज्यको पुनर्संरचना सम्बन्धी जुन बहस चलेको छ, यो बहस अत्यन्त चाहिँ महत्त्वपूर्ण हुँदाहुँदै पनि यसलाई महत्त्व नै नदिकन राज्य पुनर्संरचना आयोगले एउटा हचुवाको घरमा अवैज्ञानिक अव्यवहारिक हिसाबले राष्ट्रलाई चाहिँ 565 चाहिँ तपाईँको क्लस्टर गरेको छ, र हाम्रो इलाम जिल्लामा 8 मात्र तपाईँको चाहिँ के भन्दाखेरि त्यो गाविस नगरपालिका गरेको छ, र हाम्रो धारणा के छ भन्दाखेरि यो जनसङ्ख्या र भूगोललाई सँगसँगै तपाईँको चाहिँ एउटा चाहिँ वर्गीकरण गरेर त्यसको चाहिँ विश्लेषण गरेर एनालाइसिस गरेर त्यसलाई चाहिँ के भन्दाखेरि तल्लो तहसम्म छलफल गराएर मात्रै यो सङ्ख्या तोकिनुपर्छ राष्ट्रिय स्तरमा पनि र जिल्लामा पनि के भन्दाखेरि त्यसरी नै चाहिँ तपाईँको छलफल गरेपछि पनि सङ्ख्या तोकिनुपर्छ। तर अहिले यहाँ उल्टो भएको छ, यो अहिलेको प्रक्रिया उल्टो हिसाबले बगेको छ। तलबाट प्रक्रिया छलफल गरेर माथि जानु आउनुपर्नेमा माथिबाट चाहिँ तपाईँको तोकिएर तल गएको छ। यसले के हुन्छ भने जनताले दुःख पाउने हुन्छ। अहिले गणतन्त्रको चाहिँ गणतन्त्र संहिताको चाहिँ सिलसिलामा जनतालाई चाहिँ सुविधा दिने, जनतालाई चाहिँ राम्रो गर्ने भन्नेमा उल्टो भइरहेछ, र जनताले दुःख पाउने परिस्थिति भएको हुनाले नेपाली कङ्ग्रेस इलामले लिखित रूपमा
राज्य पुनर्संरचना आयोगलाई यो 565 को संख्या र इलाम जिल्लाको हकमा 8 संख्या कम भएको छ र हाम्रो भनाई के छ भने पहिला चाहिँ तपाईको चाहिँ यो भन्दा अगाडिको चाहिँ व्यवस्थामा जुन गाविस नगरपालिका थियो त्यो चाहिँ गाविस र नगरपालिकालाई चाहिँ मिलाएर एउटा चाहिँ इलाका स्तरको एउटा चाहिँ संरचना छ त्यो इलाका स्तरको संरचनालाई आधार मानेर त्यसैलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ परिवर्तन गरेर सामान्य परिवर्तन गरेको खण्डमा जनताले चाहिँ सेवा पाउन सक्छ सुविधा पाउन सक्छ र पहाडको कस्तो चाहिँ परिस्थिति हुन्छ भन्दाखेरि पहाडभित्र भौगोलिक विकटता हुन्छ भौगोलिक विकटताभित्र तपाईँको चाहिँ पहाड हुन्छ नदी हुन्छ खोला नाला हुन्छ पहिरो हुन्छ जङ्गल हुन्छ यी विभिन्न कारणले गर्दाखेरि पहाडको संरचनामा अत्यन्त जटिलता आएको छ यो जटिलतालाई चाहिँ तपाईँको चाहिँ समाधान गर्नको निमित्त चाहिँ धेरै छलफल गर्न आवश्यक छ भन्ने हामीले ठानेका छौँ जतिवटा जिल्लाका सभापतिहरूलाई भेला गरेर काठमाडौँमा जुन स्थानीय तहको पुनर्संरचनाको बसको सञ्चालन कार्यक्रम मैले गरेको छ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बनेको छ र यो आवश्यक पनि थियो यो सान्दर्भिक पनि छ र अहिले हामी नेपालको संविधान 295 3 अनुसार हामी स्थानीय तहको पुनर्संरचना गर्दैछौँ जुन संरचना गर्दै गर्दाखेरि क्षेत्र निर्धारण आयोगले चाहिँ अहिले सिङ्गो मुलुकलाई 565 इकाइमा विभाजित गरेर अनि त्यसको आधारबाट विभिन्न जिल्लाहरूलाई चाहिँ सङ्ख्या तोकिएको छ इकाइ तोकिएको छ र त्यो इकाइभित्र रहेर चाहिँ स्थानीय तहको पुनर्संरचना चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीलाई जिल्लामा चाहिँ हरेक जिल्लामा चाहिँ बहस चलाइएको थियो कि यसलाई सहयोग गर्नको निमित्त स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समिति भनेर हरेक जिल्लामा गठन पनि भएको छ यो प्राविधिक सहयोग समितिले यो बहस चलाउँदै गर्दाखेरि हामी त्यसमा सहभागी बन्दै गर्दाखेरि यो व्यवहारिक पनि रहेनछ यो वैज्ञानिक पनि रहेनछ केवल आयोगले केन्द्रमा बसेर सिङ्गो मुलुकलाई चाहिँ एउटा नक्साङ्कन गरेर सीमाङ्कन गरेर चाहिँ 565 इकाइमा विभाजित गरेर स्थानीय तहको पुनर्संरचना गरेर तपाईँहरू खाका प्रस्तुत गर्नुहोस् भनेर भन्ने अहिले झापा जिल्लालाई 10 इकाइ आयोगले तोकेको छ हामी यहीँनिर भन्दैछौँ के भनेदेखि कि यो व्यवहारिक छैन यो वैज्ञानिक छैन हामीले 10 इकाइहरू तोक्दै गर्दाखेरि विशेष क्षेत्र संरक्षित क्षेत्र स्वायत्त क्षेत्रलाई समेत समेट्ने गरिकन इकाइहरू निर्माण गर्नुपर्ने हुँदाखेरि आज 10 इकाइभित्र ती सबै विषयहरूलाई हामी सम्बोधन गर्न सक्दैनौँ त्यहाँभित्र बसोबास गर्दै आएका विभिन्न जातिहरू भाषीहरू धर्म संस्कृतिहरूका कुराहरू पनि छन् ती सबै कुराहरूलाई उचित रूपले चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू पनि छ तर यी कुराहरूलाई सम्बोधन गर्नुको निमित्त 10 इकाइभित्र हामी असम्भव भएका कारण हामीले बहसलाई स्थगन गरेका थियौँ र हामीले संयुक्त रूपबाट चाहिँ झापाका सबै राजनीतिक दलहरूले संयुक्त रूपबाट आयोगलाई हामीले अनुरोध गरेका थियौँ कि यो समय पनि कमी छ र सङ्ख्या पनि कमी छ समय पनि बढाइयोस् समय सङ्ख्या पनि बढाइयोस् र यो जुन छलफल यो सङ्ख्यालाई हटाएर चाहिँ स्थानीय तहबाट चाहिँ कति सङ्ख्या आवश्यकता हुनसक्छ त्यो सङ्ख्यालाई आधार मानेर आयोगले यसलाई पुनर्विचार गरोस् भनेर हामीले अनुरोध गरेका र झापा जिल्ला जहाँ चाहिँ 68 जनगणना अनुसार चाहिँ 8,12,000 जनसङ्ख्या भएको 7 निर्वाचन क्षेत्र भएको जिल्लामा 10 इकाइलाई हामीले समायोजन गर्न सकेनौँ स्थानीय तहको पुनर्संरचना हामीले गर्न सकेनौँ अहिले हामीलाई कम्तीमा पनि 15-20 इकाइहरू झापामा भयो भने त्यस इकाइभित्र अहिले आयोगले जुन संरचना तयार गरेको छ जुन एउटा चाहिँ सोच बनाएको छ ती सबै सोचहरूलाई चाहिँ हामीले सम्बोधन गरेर चाहिँ पुनर्संरचना गर्न सक्ने अवस्था हाम्रो रहेको छ त्यो ढङ्गबाट हामीले पुनर्संरचना गऱ्यौँ भने मात्र वास्तवमा जनताले त्यहाँबाट वास्तविक सेवा प्राप्त गर्न सक्छन् भन्ने हाम्रो बुझाइ रहेको छ स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ पेचिलो बन्दै स्थानीय तहको पुनर्संरचना सीमाङ्कन र त्यसै गरी सङ्ख्या
स्थानीय इकाई कति हुनुपर्छ ले 565 को दरमा राखिएको छ। यो अपुग भयो भने नेपाली कांग्रेसले पनि असन्तुष्टि जनाएको छ र त्यो सँगसँगै नेकपा माओवादी केन्द्रले मधेसी मोर्चाले पनि असन्तुष्टि जनाएको छ। स्थानीय तहको जुन अहिले संरचना तयार पारिँदैछ त्यो संरचना झन्डै यो सरकारी सेवाका लागि अहिलेभन्दा नै बढी शास्ति खेप्नुपर्छ। जुन अहिले व्यवस्था छ हामीसँग यो व्यवस्थालाई सर्वसुलभ बनाउनका लागि हामी सङ्घीय संरचना अन्तर्गत स्थानीय निकायको पुनर्संरचनामा जानेछौँ। त्यसको लागि पनि अहिले जुन एउटा खाका तयार पारेछ स्थानीय तहको सिमाना तथा सङ्ख्या निर्धारणका लागि गठित आयोगले एउटा सङ्घीयताको यो पूर्ण कार्यान्वयनका लागि स्थानीय तहको जुन संरचना तयार पारेको छ त्यो संरचना अहिले स्थानीय तहको हाम्रो माटो सुहाउँदो हाम्रो भूगोल सुहाउँदो भएन भनेर अहिले विभिन्न किसिमको टिका टिप्पणी र असन्तुष्टि जनाउने क्रम पनि जारी छ र त्यो सँगसँगै दलहरू बिच यो विवाद छ र अहिलेको यो संरचनाले सेवा सुविधा सरल छिटो रूपमा प्रवाह गर्नका लागि मुलुक सङ्घीयतामा गइरहेको अवस्थामा आयोगले जुन एउटा प्रस्ताव तयार गरेको छ यो प्रस्तावमा सरकारी सेवाका लागि अहिलेसम्मकै जुन समस्या थियो त्योभन्दा नै बढी समस्या हुने देखिएको छ भनेर यसलाई चाहिँ पुनर्विचार गर्न माग गरिएका छन्। त्यही अनुसार नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले पनि अहिले देशभरका आफ्ना 75 जिल्लाका सभापतिहरूलाई काठमाडौँमा बोलाएर यो स्थानीय तहको पुनर्संरचना कसरी गर्नुपर्छ भनेर छलफल गरिरहेको छ र त्यसैलाई हामीले आजको विषय उठान बनाएका छौँ। र स्थानीय तहको संरचना बनाउँदाखेरि स्थानीय तहका जनतालाई त्यहाँका जनतालाई सर्वसुलभ रूपमा सरकारी सेवा र घर आँगनमै सरकारी सेवा उपलब्ध हुनुपर्छ र दूर दराजमा जुन किसिमको समस्या थियो मेचीदेखि महाकालीसम्म स्थानीय तहको संरचनाले जुन ढङ्गले बनेको छ वडा गाविस इकाइ त्यसै गरी इलाका अनि नगरपालिका जिल्ला विकास समिति यसरी जुन एउटा इकाइ बनेको छ एउटा संरचना छ यो संरचनाले जुन एकीकृत भयो केन्द्रीकृत भएन र जनतालाई धेरै समस्या पर्यो। एउटा नागरिकता बनाउनको लागि पनि दिनभरि हिँडेर झन्डै 2 दिन हिँडेर सदरमुकाम पुग्नुपर्ने जुन किसिमको समस्या छ त्यो चाहिँ अब हरेक नागरिकले हरेक सेवा सुविधा घर आँगन छेउछाउ र 2-4 घन्टामा हिँडेर नै पाउनुपर्ने जुन संरचनाको सोचका साथ जुन स्थानीय तहको अहिले हामीले अवधारणा तयार गर्दैछौँ त्यसमा चाहिँ अहिले आयोगले बनाएको अवधारणा चाहिँ त्यो अनुकूल भएन र व्यावहारिक भएन भनेर जुन किसिमको टिका टिप्पणी भइरहेको छ यसै विषयमा नेपाली कङ्ग्रेसले यो भेला आयोजना गरेको र त्यही सन्दर्भमा हामीले देशभरबाट आएका नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई सोधेका थियौँ कस्तो किसिमको हुनुपर्छ स्थानीय निकायको संरचना र उनीहरूको प्रतिक्रिया पनि तपाईँले सुनिसक्नुभयो र तपाईँहरूसँग हामीले यही सामग्रीहरू पनि प्रस्तुत गर्छौँ। अहिले भने पालो भएको छ एउटा स्थानीय निकायको पुनर्संरचना सम्बन्धी सामग्री त्यसपछि हामी बाँकी अंश लिएर फेरि पनि आउनेछौँ। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति र यो विशेष प्रस्तुति पनि हो कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला। स्थानीय तहको गठनबारे धारणा बनाउँदै नेपाली काङ्ग्रेस पेचिलो बन्दै पुनर्संरचना आयोगको प्रतिवेदन एकातिर दलीय तयारी अर्कैतिर कसरी होला पुनर्संरचना आजको सन्दर्भ